मुलुक नै आक्रोशित छ र सही कारणको लागि हामीले पटक पटक व्यवस्था बदल्यौं। हेर्नुस्, म तपाईहरु जस्तो युवा हुँदा यो देशमा पञ्चायत थियो, तानाशाही व्यवस्था थियो, अधिनायकवादी व्यवस्था थियो, राजनीतिक अधिकार थिएन। तर मलाई चाहिँ मैले मेहनत गरेर पढे भने तपाईहरुको जस्तो चिन्ता मलाई थियो। मैले डिस्टिंक्सन ल्याएँ, फर्स्ट डिभिजन ल्याएँ भने मैले प्लान जान पाउँथे, जागिर पाउँथे, राम्रोसँग मैले अरु राजनीतिसँग सरोकार छैन भने स्योर थियो। तर हामी त तपाईहरुलाई यहाँ डिस्टिंक्सन ल्याउनु भएको 3 महिनापछि लखेड्छौं देशबाट। यहाँ राम्रो पढ्नेलाई त तपाईहरुलाई त यहाँ त्यो संकेत अघि मैले नाम जानिन, 3-4 जना साथीहरुले मैले यहाँ तपाईहरुले प्रश्न सोध्दै गर्दाखेरि तपाईहरुको प्रश्नको गम्भीरता, तपाईहरुको त्यो प्रश्न भित्रको ऊर्जा, त्यो प्रश्नमा भएको दिगदारी र एकदमै सही तपाईको प्रश्नहरु थिए। तर यहाँ मञ्चमा हुने मन्त्रीजी हुनुहुन्थ्यो, हामीमा लोकतन्त्र छ, लोकतन्त्रमा नागरिकले प्रश्न सोध्नुपर्छ, सोध्न पाउने होइन। तपाईहरु जस्तो युवाले प्रश्न सोध्नु भएन भने लोकतन्त्र संस्थागत हुँदैन। तर तपाईहरुको प्रश्नलाई के थियो, यो अमर्यादित भयो, अनुशासित प्रश्न भएन। तपाईहरुले बम फाल्नु भएको त थिएन। यो देशमा चाहिँ केही वर्ष अघिसम्म प्रश्न होइन, राज्यको असन्तुष्टिमा सकेट बम फालिन्थ्यो। तर तपाईहरुले त एकदमै तपाईहरुको मनभित्रको तपाईहरुले प्रश्न सुन्नु भएको थियो। तर हाम्रो राजनीतिक अहिलेको परम्परागत राजनीतिले ती प्रश्न पचाएन। त्यसैले मेरो तपाईहरुलाई तपाईको प्रश्न सोध्दा सुसंस्कृत राजनीतिको एउटा महत्त्वपूर्ण कडी के हो भने उहाँहरु जस्तो जनप्रतिनिधिलाई, मन्त्रीज्यूहरुलाई, प्रधानमन्त्रीज्यूहरुलाई, सांसदहरुलाई जनउत्तरदायी बनाउने हो। प्रश्न सोध्न तपाईहरु जस्तो युवाहरु कति पनि नचिकनाउनु। म पनि राजनीतिमा छु, भोलि हामी पनि चुनिएर गयौं भने हामीलाई खाता र माला नलगाउनुस्। सबभन्दा पहिला हामीले के बाचा गरेको थियौं, हाम्रा घोषणापत्र के छन् ती जतन गरेर राख्नुस्। अनि 1 वर्ष 2 वर्ष 3 वर्ष भएपछि सोध्नुस्, तपाईले घोषणापत्रमा त यो लेख्नु भएको थियो, अहिले के भयो भन्ने कुरा। त्यसैले यो हामीले के हो भने यो पार्टी खोल्ने रहर लागेर अथवा चाहिँ तपाईको नयाँ दल खोल्नको लागि, सत्तामा जान त्यसको लागि होइन। यो पार्टी यो सामान्य अर्थको राजनीतिक पार्टी होइन यसको। र म तपाईहरुलाई एउटा कुरा म के चाहिँ यो शेयर गर्न चाहन्छु भने हामीले अहिलेसम्म जति राजनीतिक परिवर्तन गर्यौं त्यो राजनीतिक परिवर्तनले यहाँका नेताहरूलाई, यहाँका कार्यकर्ताहरूलाई चाहिँ राम्रो कल्याण गर्यो। या अघि मेयर साहबले भन्नुभयो, मेरो उहाँ मित्र हुनुहुन्छ, म जान्दछु, उहाँको ऊर्जा, उहाँको आकांक्षा, उहाँको क्रियाशीलता त्यो स्तुतीय छ। तर के गर्नुहुन्छ, तपाईले बिग्रेको गाडीमा जतिसुकै शुद्ध पेट्रोल हाल्यो भने पनि चल्छ। मसिन बिग्रेको छ भने जतिसुकै प्योर पेट्रोल हाल्यो भने नि गुरगुर गुरगुर गर्छ, बन्द भइहाल्छ। त्यसैले उहाँ जस्तो एउटा असल नागरिक विकास गरौँ भन्ने ऊर्जा भएकोमा राजनीतिले के गरेको छ त्यहाँ फसाइदिएको छ भन्नु। इट्स वेस्ट अफ हिज रिसोर्स। अब म यहाँ बिहान आइसकेपछि मैले हेरेँ उहाँको 1.5 वर्ष अहिले सबै यो नगरपालिकाको मात्र कुरा होइन, देशभरिकै नगरपालिकामा मेरो विषय पनि हो, अर्बन प्लानिङमा पढाउँछु पनि र मैले धेरै मिडियामा पनि भनेको छु। हामीले हाम्रा सहरहरू हेर्नुभयो भने सहर भन्न लायक एउटा पनि छैन। म ठोकुवाका साथ भन्छु, एउटा पनि छैन। र यो 1.5 वर्ष 2 वर्षमा मेयर साहबहरूले 1 वर्षभित्र गर्ने पहिलो काम के थियो भने यो सहरलाई शहरीकरण 50 वर्षपछि धनगढी कस्तो हुन्छ 50 वर्ष। किनकि हेर्नुहोस्, मैले घर बनाउनु अहिले पर्यो भने त्यो घरको नक्सा मेरो आमा र बाको छुट्टै हुन्छ, मेरो र मेरो श्रीमतीले चाहने घर छुट्टै हुन्छ, मेरा छोराछोरीले चाहने घर छुट्टै हुन्छ। र मैले घर बनाउँदा मेरा छोराछोरीलाई सोध्छु, मेरो बाआमालाई सोध्दिनँ, किनकि त्यो घर 50-60 वर्षको हुन्छ। त्यसैले अबको नगरपालिका कस्तो हुन्छ भन्ने तपाईहरुले डिसिजन गर्नु। मेयर साहबले फोन गरेर उहाँको पार्टीको अध्यक्षलाई सोध्नु पर्दैन, यो युवाहरूलाई सोध्नुहोस्। म अझै उहाँलाई भन्छु, यहाँको अर्बन प्लानिङ 20 वर्षको धनगढी कस्तो भन्ने अब अहिलेसम्म गरिसक्नु भएको भए यहाँलाई म सलाम गर्छु। गर्नु भएको छैन भने यही हलको युवा मध्येबाट 10-12 जना युवालाई 2-3 दिन समय त्यहाँ उहाँहरूलाई दिनुहोस्। उहाँहरूले कस्तो हो, पार्क कस्तो चाहिन्छ, सडकहरू कता चाहिन्छन्,
यहाँको विश्वविद्यालय कस्तो बनाउने हो मेरो पार्टीको यहाँ म एउटा कुरा भनेर मैले टुङ्ग्याएँ यसलाई समृद्धिकै कुरा आयो हाम्रो समृद्धिको मोडल अघिल्लो सेसनमा मेरो पार्टीको आदरणीय नेता हुनुहुन्थ्यो गोपाल हमाल जो 7 नम्बर प्रदेशको साझा पार्टीको प्रदेश संयोजक हुनुहुन्छ हामीले पार्टी सुरु गर्दै थियौं त्यसपछि उहाँको त उहाँ अभियन्ता पनि हो उहाँले सुदूरपश्चिम भन्यो भने हामीलाई हकार्नुहुन्छ यो सुदूरपश्चिम होइन यो सुन्दर पश्चिम हो भन्नुहुन्छ र आई एग्री यो सुन्दर पश्चिमलाई यहाँका ठूला दलहरूले के बनाइदिए सुदूरपश्चिम बनाइदिए मानुको यो विकास हुन लायकै छैन भन्ने र त्यो सन्दर्भमा सम्भवतः 2-2.5 वर्ष अगाडि हो उहाँसँग उहाँ हाम्रो पार्टीमा जोडिसक्नु भएको थिएन मसँग सोध्नुभयो के गर्न सक्छौं भनेपछि त्यतिखेर तपाईहरुको यो सुदूरपश्चिमाञ्चल विश्वविद्यालय भर्खर बन्दै भएर त्यहाँ चाहिँ पदाधिकारीहरूको नियुक्ति थियो मैले उहाँलाई के भने तपाईहरु नागरिक समाजको एउटा दबाव समूह बनाउनुहोस् र त्यो युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय विकृति ल्याउने युनिभर्सिटी नबनाउनुहोस् उत्तम बनाउनुहोस् र एउटा के माग राख्नुहोस् भने त्यसको उपकुलपति रेक्टर त्यसका चाहिँ डिनहरु कमसे कम 10-12 जना विज्ञहरू 5 वर्षको लागि विदेशी प्रोफेसरहरु हार्वर्ड स्ट्यानफोर्ड अक्सफोर्ड केम्ब्रिज टोकियो त्यो मान्नुस् अरु विश्वविद्यालय त्यसरी बनेको छन् तपाईहरुले त्यो गर्नुभयो भने काठमाडौँ आउनुस् म सहयोग गर्दिन्छु भने अहिले हेर्नुस् मैले बिहान अखबारमा पढे अहिले यो विश्वविद्यालयका तपाईको भाइस चान्सलर र रेक्टरको चाहिँ छानबिन हुँदैछ भ्रष्टाचारमा हेर्नुस् त प्राकृतिक तपाईहरुको माथि त पाप हो त्यो हेर्नुस् कहीं पनि भ्रष्टाचार अरु देशमा पनि हुन्छ तर विश्वविद्यालयको भिसी भ्रष्टाचार भन्ने संसारमा कहीं पनि हुँदैन तपाईको प्राकृतिक म युनिभर्सिटीको मेरो प्राकृतिक पेशा हो लाज लाग्छ हेर्नुस् तपाईको डिन र चाहिँ भिसीहरुलाई अख्तियारले छापा मार्ने भनेको तपाईहरु त्यसलाई भ्रष्टाचार मात्रै नबन्नुस् त्यो तपाईहरुको भविष्यमाथिको ठूलो कुठाराघात हो समृद्धिको मोडेलै अब म के भनेर मैले टुङ्ग्याएँ भने अहिलेको तपाईहरु कति पनि शंका नमान्नुस् अहिलेको राजनीतिको समृद्धिको मोडेल नै छैन त्यसै हुनाले अघि बिहानको सेसनमा यहाँ अर्थमन्त्रीजी हुनुहुन्थ्यो मैले ध्यान दिएर सुने उहाँले के भन्नुभएको छ उहाँको भरबाटी भन्छु यदि यसो गर्यो भने हुन्छ त्यो यसो गर्ने तपाईहरुले गर्दिने हो मन्त्रीको उसमा उहाँ बस्नुहुन्छ तपाईहरुले तिरेको ट्याक्सको गाडी उहाँ चढ्नुहुन्छ अनि यसो गर्यो भने हुन्छ अरे गर्नुस् न नाला त्यही काम त तपाईले दिएको त्यसैले समस्या के हो भने उहाँसँग समृद्धिको मोडेल विकासको मोडेल केही पनि छैन जेरो छ जेरो उहाँसँग के छ तपाई हामीले घाँस काटेर तिरेको कर मलेसिया र अरबका हाम्रा युवाको रगत र पसिना बेचेर तिरेको कर त्यो करको बजेट छ त्यो बजेट बाँड्नुहुन्छ त्यति उहाँले गर्नुहुन्छ थ्यांक यू हस् धन्यवाद पक्कै पनि तपाईहरुको सक्रिय सहभागिता र के प्रश्न सोध्न एकदमै हतारी राख्नु भएको छ हामी देखिरहेका छौं त्यो भन्दा अगाडि म एकैछिन नागरिक समूहका अध्यक्ष निगम हुमागाई ज्यूकोमा आउँछु अब बहस पनि तातिरहेको छ यो राजनीतिलाई नागरिक समूहहरूले कसरी हेरिराख्नु भएको छ खासगरी नागरिक समूह पत्रकार हामीलाई डग वाचको रूपमा भन्छौं तपाईहरुको दृष्टिकोण चाहिँ कसरी हेरिराख्नु भएको छ यो नेपाली राजनीतिलाई हस् धेरै धेरै धन्यवाद सर नमस्कार सबैजनालाई आदरणीय यस धनगढी उपमहानगरका नगर प्रमुखज्यू त्यसैगरी पूर्वाधार विज्ञ आदरणीय व्यक्तित्व डाक्टर सूर्यराज आचार्यज्यू आयोजक साथीहरू र उपस्थित सम्पूर्ण युवा व्यक्तित्वहरू हार्दिक न्यानो अभिवादन नमस्कार सबैभन्दा पहिला म के आग्रह गर्न चाहन्छु भने आजको जुन यो पोलिटिकल सेसन छ यो पोलिटिकल सेसनको हाम्रो टाइटल राजनीति र समृद्धि भनेर हामीले राखेका छौं र यो राजनीति र समृद्धि भित्रको बहसमा प्रवेश गर्दै गर्दा जब हामीले कुनै धाराबाट शुद्ध पानीको अपेक्षा गर्छौं कुनै धाराबाट शुद्ध पानी आओस् भन्ने अपेक्षा गर्छौं भने सबैभन्दा पहिला त्यो शुद्ध पानी आउनको लागि त्यसको मूल सफा हुनु पर्दछ मूल सफा हुनुपर्ने जरुरत पर्दछ भनेको राजनीतिको कुरा गर्दै गर्दा राज्य सञ्चालनको मूल नीति राजनीति हो कार्यपालिका न्यायपालिका र व्यवस्थापिकालाई हामीले मूल रूपमा मान्छौं त्यसमध्येमा पनि न्यायपालिका र कार्यपालिकालाई ठिक ठाउँमा कसले राख्छ अथवा त्यसको चयन गर्ने देखिका सन्दर्भका कुरामा व्यवस्थापिकाको कुरा आउँछ
व्यवस्थापिकाको कुरा आउँदै गर्दा जननिर्वाचित मान्य सांसदहरूको कुरा आउँछ, के सङ्घीय सांसदका कुरा आउँछन्, प्रदेश सांसदका कुरा आउँछन्। अहिले त घर घरमा सिंहदरबार भन्ने नारा अन्तर्गत चाहिँ स्थानीय सरकारहरू पनि आउँछन्। त्यो भएको कारणले सबैभन्दा पहिला राजनीतिलाई शुद्ध गर्नका लागि जुन निर्वाचन हुन्छ, निर्वाचनमा टिकट लिनको लागि कुनै गुटको नेता हुनुपर्ने कुराको अन्त्य हुनुपर्छ। दोस्रो नम्बर कुरामा निर्वाचन लड्दै गर्दा कुनै पार्टीबाट निर्वाचन लड्नको लागि टिकट लिँदै गर्दा टिकट लिनको लागि कुनै नेतालाई लगेर बिरुकेशमा पैसा बुझाउनु पर्ने प्रथाको अन्त्य हुनुपर्छ। तेस्रो नम्बरमा जब निर्वाचनमा आइन्छ, त्यो निर्वाचनमा आइसकेपछि लाखौं करोडौं रुपियाँ पैसा खर्च गरेर जबरजस्ती निर्वाचन जित्ने जुन किसिमको प्रवृत्ति छ, त्यो किसिमको प्रवृत्तिको अन्त्य हुनुपर्छ। चौथो नम्बरमा विभिन्न गरिबका, किसानका, मजदुरका, श्रमिकका, महिलाका, आदिवासीका, जनजातिका, गरिबका नामहरू भजाएर सिर्जना गरिएका कोटाहरूमा पैसा लिएर व्यापारीहरूसँग, माफियाहरूसँग पैसा लिएर सांसद भर्ती गर्ने प्रथाको अन्त्य हुनुपर्छ। यसको साथसाथै सबैभन्दा पहिला त्यो चिजलाई हामीले शुद्ध गर्न सक्यौँ भने अनि न्यायपालिकाभित्रको राजनीति, न्यायपालिकाभित्रको भ्रष्टाचार हामी हेरौँ त 2007 सालदेखि अहिलेसम्मको अवस्थालाई हेर्दा हाम्रा पोलिसी लेभलमा, चाहे ती नेताहरू हुन्, चाहे न्यायालयमा बसेका हुन्, चाहे कर्मचारी तन्त्रमा बसेका मान्छेहरू हुन्, ती सबैले गरेका भ्रष्टाचार मात्रै छानबिन गरेर देशलाई सही ट्र्याकमा लिएर आउने हो। त्यो भ्रष्टाचार गरेर जम्मा गरेको पैसाले सबै युवालाई रोजगारी सिर्जना गर्न मिल्ने उद्योग धन्दाहरू खोल्न पुग्ने किसिमको अवस्थाहरू छ। अघि नै डाक्टर साहबले बोल्ने क्रममा चाहिँ भन्नुभयो, म मेयर साहबलाई पनि विशेष सम्मान गर्न चाहन्छु, किनभने एउटा उत्कृष्ट नगर प्रमुखको रूपमा, उपमहानगरको रूपमा चाहिँ यहाँले स्थापित गराउनु भएको छ। तर मलाई के लाग्छ भने एउटा सिङ्गो बोराभित्र भएको एउटा जम्मा कुहिएको आलुले त सिङ्गो बोरै खुवाइदिन्छ भने तपाईँ त कुहिएको बोराभित्रको शुद्ध आलु हुनुहुन्छ। यसको मतलब फेरि मैले कुनै पोलिसीको, सिस्टमको, सबै कुराको यसको विरोध गर्न, यसको विरुद्धमा बोल्न खोजेको होइन। मेयर साहबको विकासप्रतिको ऊर्जा, उत्साह म अघि नै सुन्दै थिएँ। म यो कार्यक्रम स्थलमा आइपुगेदेखि निरन्तर अहिले पछिसम्म बिचमा ब्रेक भनेको कारणले एकछिन बाहिर गएँ, नभए म एकदम इन्ट्रेस्टिङसँग बसेर म सुनिरहेको थिएँ। मेरो ध्यान यताभन्दा बेसी त तलैका साथीहरूसँग थियो, किनभने म पनि तपाईँहरूकै उमेरभन्दा 2-4 वर्ष दाइ होला, 2-4 वर्ष भाइ होला। तपाईँहरूको आवाज मेरो आवाज हो। त्यो भएको कारणले हाम्रा साथीहरू के सोच्दैछन् मलाई त्यो हेर्नु थियो। अघि नै प्रश्न उठो, साथीहरूले गम्भीर प्रश्न उठाउनु भयो विकासका मोडलका सन्दर्भका कुरामा। यहाँ जवाफ आयो, 2000 वर्ष अगाडिदेखि देश बनेको छैन, केही भएको छैन, नाथे 18 महिना 2 वर्षमा केही भएन भनेर तपाईँहरू प्रश्न गर्ने भन्ने प्रश्न आए। आदरणीय साथीहरू, हामीले ख्याल गर्नु जरुरी छ। के ख्याल गर्न जरुरी छ भने आजभन्दा केही वर्ष अगाडि हाम्रा हजुरबुवाहरू, हाम्रा बुवाहरू यी धनगढीबाट सायद हिँड्दै काठमाडौँ जानु पर्थ्यो होला। म काभ्रेमा जन्मेको मान्छे, काभ्रेबाट काठमाडौँ हिँड्दै आउनु पर्थ्यो, देशका विभिन्न भागबाट हिँड्दै जानु पर्थ्यो। अब के हजुरबाले हिँड्दै काठमाडौँ जानुभयो भनेर अहिले गाडी नै नचढी हिँड्दै काठमाडौँ जाने? पहिला हवाईजहाजको व्यवस्था थिएन, प्लेनहरूको व्यवस्था थिएन, युरोप जान, अमेरिका जान, कहीँ जान एबिसिडी जानलाई असम्भव थियो होला, के थियो होला, कुन बाटो प्रयोग गरेर जानु पर्थ्यो होला। अब होइन, खबरदार हवाईजहाज निक्ल्यो भन्दैमा हवाईजहाज चढेर जान पाउँदैनस् भन्ने पाइन्छ त्यस्तो? त्यो कुरो हुन्न। भन्न खोजेको के हो भने हामीलाई कस्तो विकास चाहिएको, हामीलाई विकासको कस्तो मोडल चाहिएको, त्यो विषयमा हामी जानु पर्यो। अझ पूर्वाधार विज्ञानलाई यहाँभन्दा बेसी थाहा हुन्छ, धेरै कुरा उहाँलाई जानकारी छ। तर मैले खालि तपाईँहरूलाई अवगत गराउन खोजेको कुरा के हो भने पृथ्वीनारायण शाहको पाला यस्तो थियो, धन्दा हामीले यतिसम्म गऱ्यौँ, त्यो होइन। राणाको पालामा यस्तो थियो, धन्दा यति गऱ्यौँ। राजाको पाला यस्तो थियो, फलाना पाला यस्तो थियो, तिलाना पाला होइन। अहिलेको यङ्गर जेनेरेसनले राजनीतिलाई कसरी निहालेको छ भने प्रत्येक शासकहरूले गरेका राम्रो कुराको हामीले प्रशंसा गरौँ। पृथ्वीनारायण शाहले यो देशको एकीकरण गरे, हामी पृथ्वीनारायण शाहको प्रशंसा गरौँ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर भारतले खाइसकेको भूभाग जङ्गबहादुरले फिर्ता लिएर आए, हामी जङ्गबहादुरको त्यो राम्रो कुराको सम्मान गरौँ। नेपालमा प्रजातन्त्रका लागि बिपी कोइरालाहरूले सङ्घर्ष गर्नुभयो, बिपीहरूको त्यो कुराको हामीले प्रशंसा गरौँ। तर बिपीले पनि त गण्डकी त बेच्नु भयो नि, गण्डकी सम्झौता त भयो नि बिपीको पालामा पनि, होइन? कोशी सम्झौता त भयो नि। त्यसै गरी मदन भण्डारीहरूले दरबार हेर्नुहोस् त, त्यो बेला दरबारभन्दा ठुलो को थियो? दरबारको विरुद्धमा कसले आवाज उठाउन सक्थ्यो? मदन भण्डारीहरूले हिम्मत भए आऊ खुल्ला मैदानमा सिर्पेज बिसाएर चुनाव लड्न आऊ सरकार, तर खबरदार यो चाहिँ त्यहाँ दरबारमा बसेर सन्न नचलाऊ भनेर चाहिँ मदन भण्डारीले च्यालेन्ज गर्नुभयो। ती कुराहरूलाई, राम्रा कुराहरूलाई हामीले मानौँ न।
तर म के अनुरोध गर्न चाहन्छु भने हाम्रा जो अहिले शासन सत्तामा हुनुहुन्छ, जो नेताजीहरू हुनुहुन्छ, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यूदेखि लिएर मेयरज्यूहरूसम्म तपाईँहरूको ठुलो लगानी योगदान प्रजातन्त्रका लागि छ, लोकतन्त्रका लागि छ। म हार्दिक नमन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु, मेरो पुस्ताले सम्मान गर्न चाहन्छ। तर कसैले म प्रजातन्त्रको लागि लडेको छु, म जेल बसेको छु, त्यसकारणले मैले भ्रष्टाचार गर्न पाउनुपर्छ भन्छ भने मेरो जेनेरेसनलाई त्यो कुरा मान्य छैन। कसैले म जेल बसेको छु, म आन्दोलनको लागि लडेको छु, त्यसकारणले मैले यो देश बेच्न पाउनुपर्छ कसैले भन्छ भने त्यो कुरा हामीलाई मान्य छैन। कसैले म जेल बसेको छु या लोकतन्त्रका लागि लडेको छु, मैले जे मन लाग्यो त्यही गर्न पाउनुपर्छ भन्छ भने त्यो कुरा मेरो पुस्ताले मान्दैन, मेरो जेनेरेसनले मान्दैन। आजको चिन्ता, अबको चिन्ता पनि के हो भने हामी हिजो यस्तो भएको थियो, आज यस्तो, भोलि यस्तो मात्रै, त्यो मात्रै विषयको कुराकानी होइन। हामी कहाँ एउटा रोड म्याप हुनुपर्छ, यो मुलुक कसरी बन्छ, कृषिको सम्भावना के छ, पर्यटनको सम्भावना के छ, जडीबुटीको सम्भावना के छ, जलविद्युतको सम्भावना के छ। हेर्नुहोस् त, यी पारिपट्टि तपाईँहरू यस्तो भाग्यमानी ठाउँ, यस्तो प्रदेश हो जहाँ चीन र भारतको सिमाना गाँसिएको प्रदेशमा तपाईँहरू अवस्थित हुनुहुन्छ। तर अलिकति पर गएर महाकालीमा हेरौँ, महाकाली सन्धिले के गरेको छ। अलिकति पर गएर हेरौँ, 11,500 मेगावाट लगभग बिजुली उत्पादन गर्ने क्षमता भएको कर्णाली कसरी बगेर गएको छ। यो बर्खामा यो बाढीले उल्टो वरदान साबित हुनुपर्ने जल कसरी हामीलाई श्राप जस्तो भइरहेको छ, यो कुराको अध्ययन गरौँ। 1-2 वर्ष आज भोलिको होइन, अर्को चुनाव जित्ने रणनीति होइन, आजको 100 वर्ष पछाडि यो देश कहाँ पुग्छ भन्नेसम्मको सोचेर 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 50 वर्ष, 100 वर्षको योजना बनाएर राष्ट्र निर्माणमा लाग्नुपर्छ। आजको युवाले खोजेको कुरा त्यही हो। बाँकी फेरि पनि गरौँला। हस्, धन्यवाद। हस्, म यहीँनिर मेरो साहबलाई सोधिहाल्छु। धनगढी उपमहानगरपालिकाले विकासको मोडालिटी त्यस्तो खाका तयार बनेर हिँडेको छ कि वर्षेनी नीति तथा कार्यक्रम ल्याउँदै बजेट खर्च गर्दै आएको छ? कसरी चाहिँ तपाईँहरूले यो समृद्धिको मार्गमा हिँडिराख्नु भएको छ, यति जान्न चाहे यहाँनिर। धन्यवाद। धनगढी उपमहानगरपालिकाले विकासको मोडालिटी ल्याएर अगाडि बढिराखेको अवस्था छ। यहाँहरूलाई थाहा छ, हामीले पहिलो परिषदमै अर्बन प्लानर जो मेरो आदरणीय सूर्य दाईले कुरा राख्नुभयो, उहाँहरूको आफ्नो विचार भनेको यही गरेर मात्रै गर्ने विचार हो, पदमा आएर गर्ने विचार होइन। यो तपाईँहरू सबै सुनिराख्नुहोस् है। अहिलेको यो राजनीतिकलाई धरापमा पार्ने मान्छेहरूमा उहाँ पर्नुहुन्छ। उहाँहरू यो तपाईँहरू राम्रोसँग बुझ्नुहोस् है, राम्रोसँग यसको अवलोकन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, यसलाई वास्तविक बुझ्नुहोस्। त्यो पाठमा उहाँहरू पर्नुहुन्छ। एउटा कुरा के हो भने कुनै पनि चिजलाई सबै फाल्न सकिँदैन। केही चिज फाल्न सकिन्छ, सडेको आलुलाई फाल्न सकिन्छ, तर बोराई फाल्न सकिँदैन। यो कुरा पनि विचार गर्न जरुरी छ। राजनीति गर्ने क्रममा म नेपाली कांग्रेसको लिडरै हुँदै गर्दा अरू कोही लिडरहरूले नराम्रो गरेको भए त्यो लिडरलाई ब्याक गर्न सकिन्छ, तर मलाई फाल्न सकिँदैन। त्यसैले के हो भने अहिलेको 2/3 बहुमत दिलाउनेमा उहाँहरूको महत्त्वपूर्ण रोल छ। यो तपाईहरु राम्रोसँग बुझ्नुस् त, राम्रोसँग विश्लेषण गर्नुस् त। 6 भोटले नेपाली कांग्रेस हारेको छ, 17 भोटले नेपाली कांग्रेस हारेको छ, 37 भोटले नेपाली कांग्रेस हारेको छ, 47 भोटले नेपाली कांग्रेस हारेको छ, 200 भोटले नेपाली कांग्रेस हारेको छ। साझा विवेकशील पार्टीले 37 भोट ल्याएको छ, 47 भोट ल्याएको छ, 1000 भोट ल्याएको छ, 1100 भोट ल्याएको छ, 15000 भोट ल्याएको छ। तपाईहरु आफै मूल्याङ्कन गर्नुस् त अहिलेको देशको परिस्थिति के भयो। 2/3 बहुमत आएर 1.5 वर्षसम्म यो देशले के गर्दै छ तपाईले यो क्याल्कुलेसन गर्नु भएको छ, तपाईले यसको मूल्याङ्कन गर्नु भएको छ, तपाईले यसको विश्लेषण गर्नु भएको छ। त्यसैले उहाँ मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको भनाइमा मलाई मेयर पनि नहुनु पर्ने कुरामा उहाँ आइराख्नु भएको छ। तपाईले पनि यहाँनिर ठुलो पार्टीको भनेर उहाँलाई पेलिहाल्नु भयो हैन त? हैन होइन, त्यो होइन, त्यो होइन। एउटा कुरा के हो भने प्रष्ट रूपमा हामीले बुझ्न जरुरी छ। उहाँको 2 वर्ष अगाडिको इतिहास नेपाली कांग्रेस हो, नेपाली कांग्रेस हो उहाँको इतिहास हैन। उहाँको बाजे, उहाँको बुवा, उहाँको खानदान अहिले पनि कांग्रेस छ। त्यसैले भन्न खोजेको कुरा कहाँ हो भने उहाँहरूले टिकट नपाएका कारणले विद्रोह गरेर जानुभयो। कुरा त यहाँ हो नि, टिकट नपाएका कारणले। भनेपछि मेयर साहबले भन्नुभयो कि उहाँले टिकट नपाएर जानु भएको। उहाँको बुझाइमा
उहाँको बुझाइमा बाउ बाजे खानदान काङ्ग्रेस छ भने काङ्ग्रेसै हुनुपर्छ भन्ने तपाईँको भनाइ आयो नि? त्यो त होइन, उहाँले प्रश्न त्यही हो, इतिहासको प्रश्न भनेको त्यही हो। अहिलेसम्म तपाईँहरूलाई ल्यापटपको व्यवस्था गरेको, अहिलेसम्म तपाईँहरू प्लेनमा चढ्ने वातावरण सिर्जना गरेको र अहिलेसम्म तपाईँहरू स्वतन्त्र रूपमा हिँड्न बनाएको भनेको नेपाली काङ्ग्रेसले हो। यो बुझ्नुहोस् है, नेपाली काङ्ग्रेस त्यो नभएको भए अहिले हामी कुन ठाउँमा हुन्थ्यौँ, कुन परिस्थितिमा हुन्थ्यौँ, कुन अवस्था सिर्जना हुन्थ्यो थाहा हुँदैन थियो। त्यसैले उहाँ भन्दै हुनुहुन्छ ल्यापटप, ल्यापटप चलाउनेसम्म कसले बनायो त? पहिला त्यो हेर्नु पर्यो नि। नेपाली काङ्ग्रेसले बनायो, नेपाली काङ्ग्रेसले बनायो। र अहिले आएका 2 वर्ष, 1.5 वर्ष, 3 वर्ष, 5 वर्षमा आएका पार्टीहरूले अनि हामी बनाउँछौँ देश अनि हाम्रो मोडेल छ भनेर सम्भव हुन्छ भने के हामीसँग पूर्वाधार विकास च्याम्पियन छैनन्? हामीसँग आइटी इन्जिनियरहरू छैन? छ नि, तर हिजो जे थियो त्यो किसिमको मोडेलमा बन्यो, अहिले जे छ त्यो किसिमको मोडेलमा बन्छ। अब जे छ हामी अहिले सबैभन्दा टप आइटी नगरपालिकाका रूपमा धनगढी उपमहानगरपालिकालाई लिइराखेको छु, तर म आइटी पढाएको छैन नि त। तर मेरो टार्गेट के भने धनगढी उपमहानगरपालिकालाई म आइटीमा लग्दैछु। तपाईँहरू हेर्नुहोस् अन्य नगरपालिकाको अवस्था र धनगढी उपमहानगरपालिकाको अवस्था हेर्नुहोस्। आइटीमा के छ, धनगढी उपमहानगरपालिकाले बनाएको प्लान के छ? अर्को प्लान के भने हामी अहिले कृषिको मोडेलको प्लानमा जाँदैछौँ। अहिले आधुनिकीकरण र यन्त्रीकरणमा जाँदैछौँ। त्यसैले के हो भने हामी त्यो प्लानमा छौँ। जो आउँदैन आउनेले प्लान बनाउँछु भनेर सम्भव छ? उहाँहरू 20 वर्षपछि पनि आउनुहुन्न, अनि प्लान कहिले बनाउने? प्लान बनाउनेलाई अनुरोध छ मेरो दाइलाई कि हामीलाई पनि सहयोग गर्नुहोस्, सँगै बसौँ। यो सबैको समृद्धि, यो देश सबैलाई चाहिएको छ। साझा विवेकशीललाई, नेपाली काङ्ग्रेसलाई, नेकपा एमालेलाई मात्र चाहिएको होइन, नागरिक समाजलाई मात्र चाहिएको होइन, समृद्धि हामी सबैलाई चाहिएको छ। हामी बसौँ, गोलमेच गरौँ, सल्लाह गरौँ, धनगढी उपमहानगरपालिकालाई समृद्धि कसरी बनाउने। ल आउनुहोस्, मैले त अघि पनि भने म टोटल रूपमा 2,01,000 जनतालाई मेरो विरोधी बनाउन चाहन्छु। म चाहन्छु कि हरेक मोडमा मलाई चाहिँ मेरो यहाँको नागरिकले मलाई सचेत गरोस्, मलाई राम्रो बाटोमा लगाओस् र मेरो मोडेलमा सहयोग गरोस्, मेरो मोडेलमा साथ दियोस्। तपाईँलाई थाहा छ अहिले 20 देखि 25वटा ठाउँमा चाहिँ बाटोहरू रोकिएको छ, अनि मैले मोडेल बनाएर के हुन्छ? त्यो बाटोहरू रोक्न कसले लगाएको त्यो खोजी गर्नुहोस् न। योजनाहरू रोक्न कसले लगाइरहेछ धनगढी उपमहानगरपालिकामा, त्यो खोजी गरेर हिँडिदिनुहोस् न। म तयार छु, तपाईँहरूसँग अगाडि हिँड्न पनि तयार छु, तपाईँहरूको पछाडि हिँड्न पनि म तयार छु। किनभने यो समृद्धि मैले बनाउन सकेन भने धनगढी उपमहानगरपालिका डुब्छ, 5 वर्ष पछाडि पर्छ। 5 वर्ष पछाडि पर्ने भनेको अर्को 5 वर्ष पनि पछाडि पर्ने हो, किनभने मैले प्लानमा गरेँ भने अर्को 5 वर्ष पनि अगाडि बढ्छ। त्यसैले तपाईँहरूको मैले सुरुमै भने तपाईँहरूको आवश्यकता छ, तपाईँहरूको साथको आवश्यकता छ। भएका अप्ठ्याराहरू, भएका सजिलोहरू तपाईँहरूलाई थाहा छ। मैले आएको 3 महिनामा 4 महिना व्यवस्थापन गरिसकेको थिएँ। केही राजनीतिकरणका कारणले, केही व्यक्तिका कारणले त्यो प्रोजेक्ट स्थगित भएको छ, बाटोहरू रोकिएको छ, 1 इन्च बाटोहरू अगाडि बढ्न दिइराखेको छैनन्। अनि कसरी तपाईँहरू प्लानमा जानुहुन्छ? कसरी तपाईँहरू त्यो कागज र ल्यापटपमा मात्र प्लान बनेर भएन, फिल्डमा पनि आउनु पर्यो, फिल्डमा पनि गर्नु पर्यो। ल्यापटप कोठामा राख्ने, ब्यागमा बोक्ने अनि प्लान बनाउने, त्यो सम्भव प्लान हुन्छ? फिल्डमा आउनुहोस्, फिल्डमा आउनुहोस्। कहाँ प्लान बनाउनु पर्छ? फिल्डमै प्लान बनाऊ, फिल्डमै बसौँ। ल के गर्नुपर्छ गरौँ। हस्, तपाईँले यहाँनिर रोके, म डाक्टर साहबमा मैले आउनै पर्ने भयो। खास गरी तपाईँसँग सम्बन्धित र तपाईँको पार्टीसँग सम्बन्धित धेरै कुरा मेयर साहबले उठाउनु भयो। यो राजनीति भन्ने कुरा दोहोरी खेला जस्तै हुँदो रहेछ, सहभागी जाउँ भन्दा फेरि तपाईँमा आउनु पर्यो। उहाँको कुरामा के भन्नुहुन्छ? होइन, यो हेर्नुहोस्, यही राजनीति अघि यहाँले सुसंस्कृत भन्नुभयो नि, तपाईँ अहिले विचार गर्नुहोस्, मेयर साहबको छेउमा अहिले अर्को पार्टीको भएको भए कस्तो हुन्थ्यो? हामी त हाँसी कुरा गरेका छौँ। मेयर साहब अलि बढी उत्तेजनामा आइसक्नु भएको थियो, माथि आक्रोशमा। जवाफ दिन्छु। पहिला त्यसमा म इज्जत गर्छु, उहाँ जनप्रतिनिधि हुनुहुन्छ एकदम। उहाँ चाहिँ उहाँको अघि नै मैले भने उहाँको क्रियाशीलताको, उहाँको जुन ऊर्जाको छ, म त्यसको त प्रशंसक, लोभलाग्दो ऊर्जा छ। अघि मेयर साहबले एउटा कुरामा चाहिँ म 100% सहमति छु है। उहाँले के भन्नुभयो भने
साझा पार्टी भनेको अहिलेको राजनीतिलाई धरापमा पार्ने हो, एकदम त्यही नै हो। हामीले गर्नै खोजेको त्यही हो। यो के हो भने अहिलेको राजनीतिको शैलीले तपाईहरूको सपनालाई पुरा गर्न उहाँले सक्नुहुन्न। त्यसैले व्यवस्थालाई धराप होइन है, फेरि यसमा तपाईहरू जान्नुहोस्, हामीले पटक पटक व्यवस्था परिवर्तन गरेर 60-70 वर्ष 3-4 पुस्ता गइसक्यो। अब व्यवस्था परिवर्तन होइन, त्यो व्यवस्था परिवर्तनले के गर्यो भने अहिलेको एन्ड रिजल्ट यो देशमा युवालाई बस्नै नसक्ने बनाइसक्यो। सबैभन्दा पीडित अहिलेको उसमा युवा हुनुहुन्छ। त्यसैले हाम्रो सबभन्दा पहिलो अब्जेक्टिभ के हो भने अहिलेको विकृत राजनीतिलाई भत्काउने धराप थापेकै हो। त्यो चाहिँ उहाँलाई म एकदम धन्यवाद, सही निष्कर्ष निकालिदिनु 1 नम्बरमा। अब दोस्रो, मेयर साहबले के चाहिँ कम्प्लेन गर्नुभयो भने तपाईहरू 2-3 वर्षसम्म चाहिँ अरूले पनि भन्नुहुन्छ हामीलाई दुलामा लुकेर बस्ने, कहाँ जाने, हामी जेल पर्दा कहाँ गर्दा चाहिँ जाने। अहिले आएर चाहिँ अब उहाँले भन्नुभयो, बाइ द वे यो चाहिँ के टिकट नपाएर भन्नुभयो, के भनौँ भने उहाँहरू लगायत अहिले दुवै दलको मसिन मैले धेरै ठाउँमा सार्वजनिक रूपमा भनेको छु। उहाँहरूको मसिन यस्तो छ कि यतापट्टिको पुवालबाट सिद्धार्थ गौतम हाल्यो भने उताबाट निस्किँदा चाल सोभराज भएर निस्किन्छ। हामीलाई चाल सोभराज हुने डर लाग्छ, चार सोभराज हुने हैसियत हाम्रो छैन। त्यसै भएर नै हामी परेर आउँ। अब अर्को उहाँले यो 2 वर्ष कहाँ गएको थियो भन्नेको के हो भने मलाई एउटा बिम्ब प्रयोग गर्ने अनुमति दिनुहोस्। म इन्जिनियरिङ क्याम्पसमा हाइवे इन्जिनियरिङ पढाउँथेँ पनि अलि पहिला। यो पहाडतिर पहिला हाइवे बनाउँदा तपाईँहरूले सुन्नुभयो होला ट्र्याक खोल्ने भन्ने। त्यो ट्र्याक खोल्ने महत्त्वपूर्ण काम के को हुन्छ भने त्यो डोजर, चेन भएको डोजर हुन्छ नि, जो भिरमा पनि जान्छ। चेन भएको डोजरले पहिला ट्र्याक खोल्छ। ट्र्याक खोलिसकेपछि हामी के चाहिँ कल्भर्ट बनाउँछौँ, साइड ड्रेन बनाउँछौँ। त्यो बाटो चिल्लो पिच भएर हाइवे हुन्छ। अब उहाँहरूको शैली कस्तो भयो भने त्यो चेनवाला डोजर पिच बाटोको बिचमा गजधम्म बसेर नयाँ बसलाई चल्नै दिँदैन गाडीलाई। कहाँ थिइस् त बस, यो बाटो बनाउँदा बस कहाँ थिइस् त, त्यो कार कहाँ थिइस्, मैले पो बनाएको भनेर पिच भत्काउँदै त्यो चेनवाला डोजर हिँड्छ। उहाँहरूको कार्यशैली त्यही हो। अब उहाँहरूको गुनासो पनि नाजायज होइन। हामी चाहिँ के भन्छौँ भने त्यो चेनवाला डोजरलाई हामी प्रणाम गर्छौँ, धन्यवाद भन्छौँ। तपाईहरूकै त्याग, तपस्या, उत्सर्गले यसरी हामी खुला रूपमा आलोचना, तपाईँको चाहिने प्रतिवाद, संवाद गर्न यो अवस्था ल्याएका हुन्। त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिन्छौँ। तर अबको अगाडिको बाटो यो युवाको भविष्य, यिनीहरूको यो युवा समूहको प्रश्नको जवाब दिने राजनीति खोज्नुहोस्। तपाईले भनेको कुरामा त्यो डोजर या त साइड लाग्नु पर्यो या नयाँ तरिकाले चल्नु पर्यो भन्ने हो। एक्ज्याक्ट। हामी उहाँलाई के भन्छौँ भने हामी एकदम उदारताका साथ हेर्नुहोस्। तपाईहरूले सार्वजनिक रूपमा हाम्रो पार्टीकै औपचारिक धारणा के हो भने अहिलेको सरकारलाई पनि उहाँहरू प्रमुख प्रतिपक्षमा हुनुहुन्छ, हामी पार्लियामेन्टमा छैनौँ। तपाईहरूले जिम्मेवार एउटा दलको काम गर्नुहोस्, हामी समर्थन गर्छौँ। हामी हतार छैन। हेर्नुहोस्, हामी के भन्दैनौँ भने यो देश रविन्द्र मिश्र प्रधानमन्त्री भएर देश विकसित भयो भने मात्रै विकास हुने, शेरबहादुर देउवाजी र केपी ओलीले गरेको विकास त होइन भन्दैनौँ हामी। त्यो पूर्वाग्रह छैन। उहाँहरूको सभापतिले गर्नु भने हामी ताली बजाउँछौँ, अर्कोले भने बजाउँछौँ। त्यसैले एउटा सुसंस्कृत राजनीतिको सोच नै एउटा के हुनु पर्यो भने फरक हुनु पर्यो। अघि मेयर साहबले पनि भन्नुभयो, हामी विकासको लागि उहाँहरूले गरेका सकारात्मक कुराहरूको हामी सपोर्ट गर्छौँ त्यसको, र उहाँहरूका खराबीको पनि गाली गर्दैनौँ, हामी सुझाव दिन्छौँ, आलोचना गर्छौँ। गाली र आलोचना भनेको फरक हो। त्यसैले यो महत्त्वपूर्ण प्रश्न के हो भने हामी जुन हाम्रो पार्टीको एउटा अभियान हो त्यसको 2वटा पक्ष छन्। एउटा के हो भने अहिले रहेका ठुला दलहरूलाई पनि उनीहरूलाई पनि अनुशासित बनाउने, उत्तरदायी बनाउने। यहाँ त कस्तो भयो भने चुनाव जितेपछि लोकतन्त्रमा जनता चाहिने, हामी जनता जनार्दन भन्छौँ, तर यहाँ त जनतालाई कस्तो बनाइयो भने बन्धुवा मजदुर। तपाईँहरूको यता सुदूरपश्चिममा कमैया भन्ने थियो नि, त्यो कमैया त निर्मूल भयो। अब राजनीतिक कमैयाहरू अझै छोड्नु भएको छैन। जनतालाई चाहिँ राजनीतिक दलको कमैया बनाएर नि पटक पटक मलाई चुनाव दिइनस् भने ओडामा तेरो काम पर्दैन, मलाई भोट दिइनस् भने पुलिसमा गयो भने कसले भनिदिन्छ भन्ने त्यो किसिमको ब्ल्याकमेलले त्यसले सभ्य समाज, तपाईहरूको युवाको जुन क्रियाशीलता छ। म फेरि यो सन्दर्भमा के जोडेँ भने एउटा मैले बिहानदेखि हेरिरहेको छु, यो कार्यक्रम आयोजना गर्ने
हामी कति काठमाडौँबाट हामीले बोलाउनु भएको छ, बिहानदेखिबाट यसको लजिस्टिक हेरेको छु, सबै युवा हुनुहुन्छ। म चुनौतीका साथ भन्छु, तपाईँहरूसँग स्रोत छैन, उहाँको ठुलो अड्डा छ उपमहानगरपालिका, यही कार्यक्रम उहाँहरूले गर्नुभयो भने गाई जात्रै हुन्छ, मलाई थाहा छ। तर त्यो हेर्नुहोस् त, भोलिन्टियर युवाहरूले, मेरो पुस्ताभन्दा उहाँहरूसँग त्यो क्षमता छ, त्यो क्रिएटिभिटी छ, त्यो सृजनशीलता छ, तर अहिलेको राजनीतिले त्यसलाई थिचेको छ, मौकै दिएको छैन। त्यसैले यो हाम्रो तपाईँहरूको पार्टीप्रतिको आग्रह पूर्वाग्रह होइन, हामी यो पुस्ताप्रति, मेरो छोराछोरीप्रतिको मेरो उत्तरदायित्व, हामीले त्यो समाजको धर्म मात्र निर्वाह गरेका हौँ। तपाईँहरू राजनीति ठिक भइदियो भने त हामी तपाईँहरूकै पार्टीमा मिलाउँला नि, आउँला। म तपाईँको स्वकीय सचिव भएर काम गर्न खुसी हुन्छु। यस्तो गरेर देखाइदिनुहोस् न त्यसलाई। हस्, अब चाहिँ म सहभागीमा आउँछु है त। माइक्रोफोन आउँछ अनि बोल्नु होला। हेलो, नमस्कार सबैलाई। डेस्कमा बस्नुहुनेलाई मेरो उच्च सम्मान छ। मेरो नाम केशव विष्ट। म यहाँ धनगढी उपमहानगरपालिकामा भएको हुनाले धनगढी उपमहानगरपालिका देशकै उत्कृष्ट नगरपालिका बन्न सफल भएको छ। एकचोटि जोरदार ताली बजाइदिनु सबैले। धन्यवाद छ सबैलाई। धनगढी उपमहानगरपालिका 1 नम्बर उपमहानगरपालिका बनेको छ, तर धनगढी उपमहानगरपालिकाले विडम्बनाका साथ भन्नुपर्छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई चाहिँ भाङ उपाड्नतिर लगाएको छ। यसमा पनि ताली बजाइदिनुहोस्। यो प्रधानमन्त्री केपी शर्मा ओलीले मेयर साहबलाई फोन गरेर भनेको होइन त्यो भाङ उखाल्नुहोस्, मेरो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम हो, भाङ उखाल्नुहोस् भनेको होइन। फेरि ताली बजाइदिनुहोस्। र अर्को कुरा, नगर प्रमुख भनेको कुनै पार्टीको नगर प्रमुख होइन, चुनाव लड्नुभन्दा अगाडि नगर प्रमुख हो, पार्टीको मान्छे हो। र चुनाव लडिसकेपछि, चुनाव जितिसकेपछि तपाईँ हामी सबैको हो। यसमा पनि ताली बजाइदिनुहोस्। र अब मेरो प्रश्न के छ भने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको जुन बजेट छ त्यसलाई हामीले त्यो भाङ खेल्नतिर मात्रै लगाउन सकिँदैन, किनभने त्यो विकास निर्माणतिर प्रतिफलमुखी ठाउँतिर चाहिँ लगाउन सकिन्छ। उहाँले किन लगाउनु भएन त्यो कुराको उहाँले जवाब दिनुहुन्छ। र अर्को कुरा चाहिँ सूर्यराज सरप्रति मेरो उच्च सम्मान छ। उहाँलाई मेरो एउटा प्रश्न के छ भने, विगतका राजनीति हेर्ने हो भने सरकारमा हुने बेला सरकार बाहेकका पार्टीहरूले चाहिँ रोडमा विभिन्न सामाजिक कार्यक्रमहरूमा चाहिँ के भन्दै आइरहेका छन् भने यो सरकारले राम्रो गरिरहेको छैन, यो सरकारले यसो गरिरहेछ उसो गरिरहेछ भन्ने कुराहरू गर्दै आइराख्नु भएको छ। र अब चाहिँ हामीले व्यवहारिक राजनीति गर्ने हो भने, व्यवहारमा उतार्ने हो भने कसरी अगाडि बढ्नु पर्ला, अबको युवाले के गर्ने, अझै पनि खाडी नै जानुपर्ने हो कि युरोपियन कन्ट्रीतिर नै धाउनु पर्ने हो कि कसरी यसलाई चाहिँ व्यवहारिकतातिर चाहिँ लैजाने भन्ने कुरा मेरो प्रश्न रहेको छ। र नागरिक समाजका अध्यक्षज्यूसँग पनि एउटा मेरो प्रश्न के छ भने, यो नागरिक समाज पनि कतै राजनीतितिरबाट चाहिँ परिचालित हुन् कि नागरिक समाज त्यति धेरै जति व्यवहारिकता हुनुपर्ने त्यति व्यवहारिकता भएको देखिँदैन। तल्लो तहतिर हेर्ने हो भने गाउँ गाउँमा सिंहदरबारको नारा आएको छ, सिंहदरबार सिंह पनि आएको छैन, नारा पनि आएको छैन, खालि दरबार मात्रै आएको देखिन्छ। यो कुरा कहिले व्यवहारमा चाहिँ लागु हुन्छ भन्ने मेरो 3 जनालाई नै प्रश्न छ। धन्यवाद। बढी बोलेछु भने सरी भन्न चाहन्छु। हुन्छ, तपाईँको प्रश्न लिन्छु। कृपया 1 जनालाई सोधिदिनु होला है 3 मध्ये, किन हामीले धेरै सहभागीको प्रश्न समेट्छौँ। जति सक्दो चाँडो हामी तपाईँहरूलाई पनि एकदमै हतार भइसकेको छ, हामी तपाईँहरूको त्यो मनोभाव बुझिरहेका छौँ। म 3टा प्रश्नको जवाब ल तपाईँ प्रश्न सोध्नुहोस् न, अनि त्यसपछि जवाब लिन्छु। सर्वप्रथम त प्रश्न सोध्न पाउँदा एकदम खुसी पनि लागिरहेको छ, तर यो प्रश्न चाहिँ मेरो मेयर साहबलाई रहेको छ। स्टार्टिङ आएदेखि नै मैले एउटा कुरा सुन्न चाहिरहेको थिएँ, अहिलेसम्म आइपुग्दा पनि एउटा कुरा मैले त्यो चाहिरहेको कुरा सुन्नै पाएन के। कुरा के भन्दा नि महिला विकास, महिला स्वतन्त्रता र महिला सुरक्षाको बारेमा सुन्न पाइएन। अब हामी भयो हेर्नुहोस् टिनेजर गर्ल, 20 म चाहिँ 20 भयो, अब 18 गर्ल्सको कुरा पनि गर्छु। हामीलाई त हेर्नुहोस् छोटो लाएर हिँड्न पनि मनपर्छ, राति पार्टी पनि गर्न मनपर्छ र साथीहरूको घर पनि जान मनपर्छ। कुरा आउँछ कुनै साथी घरमा पढ्न जान्छु भन्दा कुरा के आउँछ भन्दा नि निर्मला हत्याकाण्ड, ट्युसन पढ्न गएकी निर्मला हत्याकाण्डको फेरि निर्मला हत्याकाण्ड फेरि दोहोरिने त होइन नि छोरी भन्ने क्वेसन आउँछ। यो क्वेसनको एन्सर खोइ त सबै भन्नुभयो, मेयर साहबले भन्नुभयो अब हरेक क्षेत्रमा 10-10 वटा पत्रकारहरूको तयारी गर्दैछु भन्नुभयो। कि त ती 10 वटा पत्रकारहरूले ती निर्मला हत्याकाण्डहरूलाई बचाउने छन् कि त नयाँ तपाईँले एप्स ल्याउँछु भन्नुभयो, त्यो एप्सले के पत्ता लगाउने छ
यदि छ भनेपछि तपाईले भनेको त्यो 5 मिनेटमा क्लिक हुने एप्सले पत्ता लगाउँछ भन्ने कुरा सोध्नुभयो। त्यो एप्सले के कुरा चाहिँ पत्ता लगाउँछ महिला सम्बन्धी त मैले केही सुन्न पाइनँ नि। हस् हुन्छ धन्यवाद। थोरै प्रश्न म फेरि अर्को के गर्न चाहे भने बिहानदेखि सबै प्यानलका आउनुभयो बोल्नलाई तर एउटा महिला पनि त्यहाँ देखिएन के एउटा महिला त्यो सिटमा बस्नु भएको छैन किन अझै पनि हाम्रो यो प्रदेश नम्बरले निर्मलाको लागि केही कदम उठाएको मैले देखेको छैन। म मात्र होइन मलाई क्वेसन सोध्न पनि डर लागिरहेको थियो कि किन थाहा छ सुदूरपश्चिमको कुनै महिला पनि खुसी हुँदैन जबसम्म निर्मला हत्याकाण्डको पर्दाफास हुँदैन तबसम्म कोही महिला खुसी हुँदैन। हस् धन्यवाद है। संक्षिप्तमा म मेयर साहबबाटै सुरु गर्छु। उहाँकै प्रश्नबाट सुरु गरे पहिला महिलाहरूको सशक्तिकरण विकास र सुरक्षाको लागि चाहिँ के गर्नु भएको छैन भन्ने प्रश्न। सर्वप्रथम त क्वेसन सोध्ने बहिनीलाई म धन्यवाद दिन चाहन्छु र अर्को कुरा म आफू पनि र तपाईहरू पनि सबै बहिनीहरू भाग्यमानी जस्तो मलाई लाग्छ किनभने धनगढी उपमहानगरपालिकामा अहिलेसम्म त्यस्तो कुनै पनि घटना घटेको छैन पहिलो कुरा। दोस्रो कुरा चुनाव जितेर आइसकेपछि मेरो पहिलो काम भनेको यही विषयमा थियो मेरो पहिलो काम। त्यसैले म तपाईहरुलाई किन म बढाउने कोसिस गर्दैछु भने यही हो धनगढी उपमहानगरपालिकाले महिला दिदी बहिनीहरूलाई सेल्फ डिफेन्सको काम मेरै नेतृत्वमा अगाडि बढाएको यहाँहरूले सुनिराख्नु भयो होला। ठाउँ ठाउँमा फुलबारीमा गरेको छौँ धनगढीमा गरेका छौँ र अन्यत्र क्षेत्रमा पनि हामीले सेल्फ डिफेन्सका कार्यहरू गरेका छौँ। यो पत्रकारिता उत्पादनको पहिलो उद्देश्य पनि त्यही हो कि हरेक क्षेत्रमा भएका गतिविधिहरूलाई त्यो पत्रकार भाइहरूले त्यो पत्रकार बहिनीहरूले त्यसलाई व्यवस्थित गरेर त्यसलाई जनचेतनाका रूपमा तपाईहरुलाई अगाडि बढाएर यसको बारेमा तपाईहरु आफू पनि तयार हुनु पर्यो भन्ने मान्यता हो। मागका लागि मात्र होइन महिलाले अधिकार पाउनुपर्छ भन्ने कुरा मात्र होइन अगाडि आउने कुरामा पनि तपाईहरु आउनुपर्छ भन्नका लागि त्यो वातावरण सिर्जना गरेको हो। र अर्को के भने अब निर्मला हत्याकाण्डका बारेमा मैले भन्दा धेरै तपाईहरुले बुझ्नु भएको छ तपाईहरुले पढ्नु भएको छ मैले त्यसका बारेमा मैले धेरै कुरा गरिराख्नु पर्छ जस्तो मलाई लाग्दैन। तर के हो भने एप्सले गर्ने काम भनेको संरचनाको कुराहरू हो किनभने संरचनाहरू अघि पनि कुरा आयो भ्रष्टाचारका कुराहरू हामीले सुशासन ल्याउन चाहेका छौं शून्यतामा ल्याउन कोसिस गरिराखेका छौं। यत्रो यो जमातले मात्रै मलाई 50 वटा एसएमएस 100 वटा दिनको एसएमएस मात्रै गर्दा त्यसले ठूलो सकारात्मक रूप लिन सक्छ। त्यहाँको त्यो प्रोजेक्ट तपाईहरुका बीचमा भएका हरेक प्रोजेक्ट अहिले के भन्ने गरेको छ तपाईहरुले पनि सुन्ने गर्नु भएको छ होला। तपाईहरु पनि अहिलेसम्म त्यही लाइनमा हुनुहुन्छ। म 2 वर्षदेखि दिनको 15 वटा मञ्चमा बोलिराखेको छु कि यी हरेक संरचना तपाईहरुका हुन्। धनगढी उपमहानगरपालिकाको मेयरको होइन त्यहाँको वडा अध्यक्षको होइन त्यहाँको वडा सदस्यको होइन हरेक संरचनाहरू त्यहाँ बन्ने खानेपानी त्यहाँ बन्ने सडक त्यहाँ बन्ने अन्य क्रियाकलापहरू त्यहाँ बन्ने स्वास्थ्यका भवनहरू ती तपाईहरुका हुन्। तर समस्या कहाँनिर छ भने आफ्नो घर सफा गरेर नालीमा फोहोर फाल्नेहरूले यो नगरपालिकाको नाली हो भनिराखेको अवस्था छ। यसमा पनि यहाँहरूको महत्त्वपूर्ण सहयोग र समर्थनको आवश्यकता छ। त्यहाँ बनेको नाली नगरपालिका हो कि तपाईहरुको घरको अगाडि बनेको त्यो फोहोर फाल्ने वालाहरूको अगाडि बनेको नाली कसको हो? नगरपालिकाको हो। म नगर प्रमुख निरप ओडको हो त्यो नाली। आफ्नो घर हामी सफा गर्ने र आफ्नो अगाडि आँगनमा चाहिँ फोहोर गर्ने त्यो अवस्था छ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम म केशव विष्ट भाइलाई म धन्यवाद दिन चाहन्छु। उहाँले चिन्ता गर्नु भएकोमा अझै फेरि धन्यवाद दिन चाहन्छु। उहाँले भाङ उठाउन लगाउनु भएको भन्ने कुरामा अझै म हृदयदेखि उहाँलाई धन्यवाद दिन चाहन्छु। किन धन्यवाद दिन चाहन्छु भने त्यो बजेट खर्च गर्नका लागि असार मसान्त भन्दा 15 दिन अगाडि नगरपालिकामा आएको छ। 88 वटा स्थानीय सरकारको कुरा गर्दैन म 293 वटा स्थानीय सरकारको कुरा गर्छु। म धनगढी उपमहानगरपालिकाको बनाएको प्लान
र अरू स्थानीय सरकारले त्योभन्दा राम्रो बनाएको प्लान छ भने त्यसका बारेमा म डिबेट गर्न तयार छु। तर के भने मलाई 15 दिनमा आएको बजेट सबैभन्दा राम्रो छनौट गरेको छु मैले बजेट। नाली त्यो भाङ हटाएको अहिले सबभन्दा बढी दुर्व्यसनी छ। त्यो भाङ जम्मै प्रत्येक घरबाट निस्केर बच्चाहरू त्यही भाङ हातले निकालेर खान सक्छन्, त्यही पात खाइराखेको अवस्था चाहिँ यहाँहरूले देख्नु भएको छ होला। र त्यो भाङका साथसाथै नाली पनि सफा भएको छ, तालहरू सफा भएको छ, बजारको जम्मै नालीहरू ती मान्छेहरूले सफा गरेको छ। तर के हो भने म त्यो विषयमा असहमत छु, म आफै पनि असहमत छु। त्यो गर्नुपर्ने कार्य चाहिँ होइन, प्रधानमन्त्री स्वरोजगारमा त्यो गर्नुपर्ने कार्य होइन, त्यसमा म आफै पनि असहमत छु। तर परिस्थिति छ, बाध्यात्मक परिस्थिति छ, बजेट पठाइदिएको छ, फिर्ता गरौँ भने तपाईँहरूले मलाई गाली गर्नुहुन्छ। तर कम्तीमा भाङ त सफा भयो धनगढीको, नाली त सफा भयो धनगढीको, त्यो तपाईँहरू हेरिदिनुहोस्, त्यो तपाईँहरू सकारात्मक रूपमा लिएर अगाडि बढ्नुहोस् भन्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। म संक्षिप्तमा यहाँहरूको जवाब माग्छु, किन सहभागीहरू धेरै हुन्छ। म डाक्टर साहबको आउँछु। युवाहरू जो राजनीतिमा आउन चाहन्छन् उनीहरूले अब कसरी राजनीतिमा आउने, कसरी राजनीति गर्ने भन्ने प्रश्न आएको थियो तपाईँलाई। यसमा मेरो के हो भने युवाहरूलाई राजनीति दुई किसिमले सान्दर्भिक छ। सबैभन्दा पहिला त तपाईँहरूको जेनेरेसनमा राजनीति गर्ने भन्दा राजनीतिक बुझ्नुहोस्। म तपाईँहरूलाई, म यहाँ पार्टीको नेताको रूपमा छु, म तपाईँहरूलाई मेरो पार्टीको यहाँ तुरुन्तै आउनुहोस् हाम्रो पार्टी हो तपाईँहरूलाई ल्याइहाल्नु म भन्दिनँ। म एउटा एकाडेमिक ब्याकग्राउन्डको पनि हुँ, त्यो मेरो धर्म होइन। म तपाईँहरूलाई के भन्छु भने सबैभन्दा पहिला दुई तीनवटा कुरा यो प्रश्नको जवाब दिन भन्छु। अबको नेपाल इट सुड बी लेड बाई युथ। त्यो उमेरको हिसाबले युवा, सोचको हिसाबले युवा, निष्ठाको हिसाबले युवा। अब यहाँ के छ भने तपाईँलाई एउटा 70 वर्षको, म 60 वर्ष हुन लागेँ, मलाई तपाईँले प्लान बनाउने भन्नुभयो भने 40 वर्ष प्लान बना भन्यो भने डर लाग्छ मलाई, किनकि 40 वर्ष त मेरो आयु नै छैन। त्यो चाहिँ अब 30 वर्षपछि यो देश भाँडमा जाए भन्ने हुन्छ, हेर्नु ह्युमन हो। त्यसैले अबको यो संसार यसरी चेन्ज भएको छ कि हेर्नुहोस् 20 वर्षपछि के टेक्नोलोजी आउँछ के हो भन्ने ड्रास्टिकली चेन्ज। तपाईँ 100 वर्ष अगाडि हेर्नुभयो भने मेरो जिजु बुवाले बनाएको घर र मेरो बाले बनाउने घर एउटै डिजाइनको हुन्थ्यो। अहिले मैले बनाउने र मेरो छोराको अर्को हुँदैन। त्यसैले त्यो रिफ्लेक्सन हुनु पर्यो। राजनीतिमा युवाको सहभागिता हुनु पर्यो, युवाको हस्तक्षेप हुनु पर्यो, युवाको सपना राजनीतिले कोरोल्नु पर्यो। अहिलेको राजनीतिले गर्दैन। त्यसैले पहिला यो कुरामा तपाईहरुमा चेतना आउनु पर्यो। म गर्नुस् भने होइन, तपाईहरुले पार्टीको झण्डा लिएर चोक चोकमा अहिले जानु पर्दैन। पहिला तपाईहरुमा राजनीतिक चेतना त्यो भनेको के हो भने तपाईको व्यक्तित्व विकास र त पढाइको कुरा पनि हो। तपाईले करेन्ट अफेयर्स भन्छ, तपाई 12 क्लास पास गर्नु भएको छ भने करेन्ट अफेयर्सको आधारभूत कुराहरू, अखबारका कुराहरू बुझ्नु भने तपाई बौद्धिक हुन सक्नुहुन्न। त्यसैले पहिला राजनीति बुझ्नुहोस्। यो उहाँहरूले भने जस्तो राजनीति जटिल छैन। अघि एकैछिन यो मञ्चमा आउनुभन्दा पहिला मेरो शुभचिन्तक हुनुहुन्छ मेयर साहबले मलाई तर्साउँदै हुनुहुन्थ्यो, राजनीति तपाईहरुले कहाँ गर्न सक्नुहुन्छ, यस्तो गाह्रो छ यो त हो। उहाँहरूले गरे राजनीति गाह्रो थियो। जेल बस्नु पर्थ्यो, पुलिसको डन्डा खानु पर्थ्यो, रेलिङ भाँच्नु पर्थ्यो, गाडी चलाउनु पर्थ्यो। छोड्नुहोस्, त्यस्तो राजनीति भने होइन। इन्टेलेक्चुअल सही सुसंस्कृत राजनीतिको बारेमा बुझ्नुहोस् पहिलो स्टेप। त्यसपछि दोस्रो स्टेप के हो भने हेर्नुहोस्, अघि नै यहाँ कुरा आयो, यहाँ अघि योभन्दा अगाडिको शिक्षाको थियो, स्कुलको कुरा आयो, मैले सुनिरहेँ। हामी छलफल गर्छौँ निजी विद्यालय कि सरकारी विद्यालय भन्ने। साँच्चै बहस गर्ने हो भने त जापानिज विद्यालय कि कोरियन विद्यालय भनेर छलफल गर्नु पर्यो। उहाँहरूको मोडेलमा जाने हो भने तपाईहरुले यहाँ 12 BA MA गरेर जे डिस्टिङसन ल्याउनुस् माने छैन। कोरियनको भाषामा कति नम्बर आयो भन्ने माने त छ हो। त्यो पोलिसी समृद्धिको मोडेल के हो उहाँहरु? यो दुईटै पार्टीको छैन। यतापट्टि चाहिँ तपाईको लगानी सम्मेलन गर्नुहुन्छ अनि जापानसँग चाहिँ के भन्छ लेबर पठाउने चाहिँ सम्झौता गर्नुहुन्छ। त्यसैले तपाईहरुले हस्तक्षेप नगरिकिन मान्नुस्, म इमानदारी साथ तपाईहरुलाई भन्छु, मेरो पार्टीमा पनि हस्तक्षेप गर्नु। म पुरानो पुस्ताको हुँ, हुन सक्छ म जतिसुकै इमानदारीता साथ तपाईको सपना मैले सम्बोधन गर्न खोज्दा पनि मेरो उमेरले, मेरो सोचले मेरो घरमै मिल्दैन। मेरो छोराछोरीको अघि मैले भनिनँ, मैले घर बनाउन लाग्यो भने मेरो नक्सा अर्कै हुन्छ, मेरो छोराछोरीको अर्कै हुन्छ। तर म चाहिँ छोराछोरीको मान्छु।
सबै त हुन सक्छ। त्यसैले मेरो पार्टीमा पनि तपाईँको पुस्ताको हस्तक्षेप चाहिन्छ। पहिला मैले टुङ्ग्याएँ, राजनीति बुझ्नुहोस्, अनि त्यसपछि तपाईँहरू मध्येको जोसँग साँच्चीकै समाजलाई हाँक्ने निस्किनै पर्छ, तपाईँहरूबाटै निस्किनु पर्छ, अनि राजनीति गर्नुहोस्। पहिला बुझेर ठिकठाकसँग पढ्नुहोस्, आलोचनात्मक चेत विकास गर्नुहोस्। हेर्नुहोस् त अहिले ठुला दलहरूको हाम्रो मिडियामा तपाईँको चाहिने छलफल हेर्नुभयो भने मलाई दिगदार लाग्छ। किनभने हाम्रो समाज पहिला गरिब मात्रै थियौँ, अहिले असभ्य पनि हुँदै गएको छौँ। त्यो किन हो त भन्दा यङ जेनेरेसनमा पिपलहरूमा करेन्ट एफेयर्सको आलोचनात्मक चेत, बौद्धिक बहस कसरी गर्ने, एउटा वस्तुगत बहस कसरी गर्ने भन्ने त्यो चेत नभएर हो। त्यसैले मैले तपाईँहरूलाई सल्लाह चाहिँ मैले पहिला बुझ्नुहोस्, त्यसपछि तपाईँ मध्येकोले केही गर्नुहोस् पनि। त्यो चाहे जुनसुकैमा जानुहोस्, म हाम्रै पार्टीमा आउनुहोस् भन्दिनँ, बुझ्नुहोस् उहाँहरूको पार्टी के हो बुझ्नुहोस्, अर्को अहिलेको सत्ताधारी पार्टी के छ, तपाईँहरू इन्टेलिजेन्ट हुनुहुन्छ, हाम्रो पार्टीकोमा पनि बुझ्नुहोस् र बुद्धिमत्तापूर्ण निर्णय लिनुहोस्। न कि मेरो मामा फलानो हो, मेरो बाउ फलानोमा थियो भनेर होइन, आफै इन्डिपेन्डेन्ट डिसिजन लिनुहोस् र त्यसपछि राजनीतिमा पनि तपाईँहरू मध्येको आउनै पर्छ। अब अरू लिडरसिप भनेको त नट ओन्ली राजनीति, तपाईँ कोही बिजनेस लिडर हुन सक्नुहोला, कोही एकाडेमिक लिडर हुन सक्नुहोला, समाजको बागडोर सम्हाल्न तयार हुनुहोस्, मेरो तपाईँहरूलाई सल्लाह। हस्, अब म निगम सरकोमा आउँछु। खास गरी यो नागरिक समूहहरूमा पनि राजनीति छिराछ र राजनीतिको गन्ध आउन थाल्या छ भन्ने आरोप लाग्यो नि तपाईँहरूमाथि पनि, प्रश्न गर्नुपर्ने बेला आएको। त्यसो भए धन्यवाद सर। दुईजना पाका सिनियर व्यक्तिहरू चाहिँ एकदमै रोचक ढङ्गले दुईटा पार्टीको चाहिँ कुरा गरिरहनु भएको छ। हाम्रो मोडरेटर सर पनि त्यतै केन्द्रित हुनुहुन्छ, युवालाई अलिकति स्टेजमै झन्डै भेदभाव हुने स्थिति थियो, भएन भने मलाई पनि त्यही लागिरह्यो। उहाँलाई 4 प्रश्न गरे, हजुरलाई एउटै प्रश्न मात्र सोध्न पाएँ। होइन, धेरै धेरै धन्यवाद। खालि अलिकति रमाइलो पनि होस् भन्ने हिसाबले सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने पहिलाका सन्दर्भमा कतिपय सन्दर्भमा चाहिँ नागरिक समाज भन्ने एनजिओ आइएनजिओहरू चलाउने, बाहिरबाट डोनेसन बजेटहरू लिएर आउने, अनि आफू अनुकूलका मान्छेलाई रोजगारी दिने, त्यहीँ करप्सन गर्ने, कुनै जातीय नारा, कुनै धार्मिक नारा, त्यस्ता किसिमका नाराहरू बोक्ने प्रवृत्तिले गर्दाखेरि पनि अलिकति नागरिक समाजमाथि चाहिँ एउटा प्रश्न चिन्ह र अलिकति त्यस्ता किसिमका प्रश्नहरू चाहिँ उठेका हुन्, यदाकदा आएका छन्। तर तपाईँ हामी सबैजनाले के बुझ्नु पर्यो भने नागरिक समाज भनेको चाहिँ कुनै एउटा व्यक्ति विशेष, कुनै एउटा संस्था विशेष, कुनै एउटा चाहिँ टिम विशेष, झुन्ड विशेष होइन भन्ने कुरो तपाईँ हामी सबैले बुझ्नु पर्यो। यो नागरिक समूहको तर्फबाट, नागरिक समाजको तर्फबाट चाहिँ अहिले सबै युवा साथीहरूको कुरामा हाम्रा युवा साथीहरूकै तर्फबाट केही कुरा राखौँ भनेर म यहाँ उपस्थित भएको। तर यो नागरिक समाज भनेको चाहिँ के बुझ्नु पर्यो भने म मात्रै होइन, हामी मात्रै होइन, त्यो संस्थामा आबद्ध हुने मान्छे मात्रै होइन, हामी सबै प्रत्येक नागरिक, प्रत्येक सचेत नागरिकहरू चाहिँ हामी नागरिक समाजहरू हौँ, नागरिक समूहहरू हौँ भनेर हजुरहरूले यो ढङ्गबाट बुझिदिनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो विकासका कुरा, समृद्धिका कुरा निक्लिँदाखेरि अलिकति अघि न सिस्टमका विषयका कुराहरू पनि निक्ले। एकजना महिला साथीले एकदमै गम्भीरपूर्वक उहाँले एउटा विषय उठाउनु भयो, निर्मला हत्याको कुरा, महिला अधिकारको कुरा, महिला सुरक्षाको कुरा। म एकदमै सम्मान गर्न चाहन्छु उहाँको कुरालाई। र अझ मलाई एकदमै हृदयस्पर्शी तपाईँको कुरा लाग्यो कि यो 7 नम्बर प्रदेश, यो सुदूरपश्चिम क्षेत्र, जबसम्म निर्मलाको हत्यारा पत्ता लाग्दैन तबसम्म हाम्रो मन शान्त हुँदैन भन्नुभयो। तपाईँहरूको मात्रै होइन, हाम्रो पनि मन शान्त हुँदैन। यो कुरामा मेरो तपाईँप्रति एकदम जोरदार एकीबद्धता छ र म मेयर साहबलाई लगायत म सबैलाई आग्रह गर्न चाहन्छु कि यस्ता घटना आगामी दिनमा नदोहोरियोस् र छिटोभन्दा छिटो र निर्मला पन्तको हत्यारा पत्ता लागोस्, त्यो बलात्कारी पत्ता लागोस्, कडा कारबाही त्यसले पाओस्। 2 वर्ष अगाडि गोविन्द गौतम सिमानामा मारिए, न गोविन्द गौतमको हत्यारामाथि कारबाही भयो, न निर्मला पन्तको माथि कारबाही भयो, न आगामी दिनमा कुनै चेलीले निर्मलाको जस्तो हुनु पर्दैन भन्ने सुरक्षा छ यहाँ। त्यो भएको कारणले यसको चाहिँ सम्बोधन हुनु पर्यो। र अर्को कुरा, अघि नै एउटा प्रसङ्ग उठ्या थियो रोजगारीको, युवा उद्यमशीलता रोजगारीको कुरा उठ्दाखेरि चाहिँ यो प्रदेश सरकारले आगामी वर्ष 2000 जनालाई रोजगारी दिने लक्ष्यका साथ 100 करोड रुपियाँ पैसा बजेट विनियोजन गरेको छ भन्ने कुरा अघि नै आयो। यो प्रदेशले त्यो ढङ्गले 2000 जनालाई रोजगारी दिने गरी पोलिसी लिएर आएको छ भने पक्कै अरू 6 वटा प्रदेशले पनि त्यही 2000, 2500, 1500लाई हाराहारीलाई रोजगारी दिने योजना लिएर आउलान्। भनेपछि म आग्रह गर्न के चाहन्छु भने 1 वर्षमा 2000 युवालाई उद्यमशील बनाएर 7 वटा प्रदेशले 14000 युवालाई उद्यमशील बनाउने भयो। 1 वर्षमा 14000लाई उद्यमशील बनाएर 50 लाख विदेश भएका नेपाली कहिले नेपाल ल्याउने, कसरी नेपाल ल्याउने, 50 लाख विदेशमा भएको नेपालीलाई कसरी नेपाल लिएर आउने। यी मध्यपश्चिम र सुदूरपश्चिमका हाम्रा साथीहरू, हाम्रा युवाहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरू रोजगारीको सिलसिलामा त्यो सङ्ख्या त कुनै काउन्ट छैन।
प्रत्येक वर्ष प्रत्येक समयमा भारत गएर आफ्नो चाहिँ गुजारा गर्नको लागि भारतमा काम गर्नुपर्ने किसिमको बाध्यता छ। वर्षको 14-15 हजारलाई रोजगारी सिर्जना गर्ने, अनि अहिले प्रदेशको बजेटहरू भने अरबौं अरब चाहिँ तलबमा, भत्तामा, गोष्ठीमा, मिटिङमा, गाडी किन्न, अरू कुरामा, लग्जरियस कुरामा अरबौं खर्च गर्ने, अनि युवाका लागि चाहिँ जम्मा 2-4 हजार युवालाई रोजगारी दिन्छु भनेर सुख पाइन्छ। त्यो भएको कारणले चाहिँ एजुकेसन सिस्टमको कुरा उठे। अघि नै एकजना साथीले चाहिँ मलाई कृषिको अरू वातावरणको त कुरो छोड्नुस्, समयमा कम्तीमा मल त दिनुस् भनेर एउटा आवाज एकदम भावुकतापूर्वक उहाँले एउटा आवाज उठाउनु भयो। खोइ त्यो पोलिसी, खोइ त्यो वातावरण, खोइ त्यो अवस्था। हामीले नर्सरीदेखि अथवा 1 कक्षादेखि 12 कक्षासम्म ब्याचलर पढ्दासम्म हाम्रा बुवा आमाले दुःख गरेर कति पैसा लगानी गरेको हुन्छ, हाम्रो कति समय बर्बाद भएको हुन्छ। हामीले इङ्ग्लिस पढ्यौँ, हाम्रो प्रियाजी, अब्दुसजी, हामीले छलफल गर्दै थियौँ। अस्ति प्रियाजीले यो कुरा निकाल्नुभयो। हामीले अङ्ग्रेजी पढ्यौँ, हामीले विज्ञान पढ्यौँ, हामीले नेपाली पढ्यौँ, हामीले अन्य विषयहरू पढ्यौँ, सारा पढ्यौँ। तर म को हुँ, नेपाल के हो, म किन नेपाली भएर जन्मेँ, अथवा मैले जन्मेर के गर्नुपर्छ, म को हुँ भन्ने हामीले कहिल्यै पढ्यौँ त? मेरो भविष्य कतालाई नि हामीलाई कहिल्यै पढाइयो त? मैले के गर्नुपर्छ जीवनमा भन्ने कुरो हामीलाई कहिल्यै पढाइयो त? अलि अगाडिको समयमा एउटा पूर्व व्यावसायिक शिक्षा भन्ने पढाइ हुन्थ्यो। साथीहरूलाई ख्याल छ कि छैन? त्यो पूर्व व्यावसायिक शिक्षामा चाहिँ पाक कला भनेर एउटा पढाइन्थ्यो, खाना कसरी पकाइन्छ भनेर सिकाइन्थ्यो। अनि अर्को कुरा सिलाइ बनाइ सम्बन्धी पढाइन्थ्यो। तर त्यो हामीले के गर्यौँ भने त्यो किताबमा हामीले पढ्यौँ, त्यो हामीले जाँच पनि दियौँ, कसैले फर्स्ट डिभिजन ल्यायौँ, कसैले सेकेन्ड डिभिजन ल्यायौँ, कसैले डिस्टिङसन गर्यौँ, त्यो पास पनि गर्यौँ। तर के अहिले हामीले लगाएका लुगा हामी आफैले सिलाएको लुगा हो त? के हामीले कुनै एउटा उच्च कोटीको होटलमा गएर पकाउनु पर्ने कुरा, त्यो कुक कला, त्यो कुकिङको चाहिँ कला, त्यो हामीले जान्यौँ त, सिक्यौँ त? भनेपछि +2 पढ्दासम्म, SLC गर्दासम्म, SE गर्दासम्म, ग्रेजुएसन गर्दासम्म पनि यदि हामीले पढेको कुराको कुनै उपलब्धि छैन, कुनै सिपमूलक छैन, सृजनशील छैन, व्यवहारिक छैन भने यस्तो शिक्षा के शिक्षा होइन? अनि फेरि के आयो भने फेरि यस्तो शिक्षा के शिक्षा भनेर यो निरुत्साहित गर्न खोजेको होइन। खालि हाम्रो एजुकेसन सिस्टम र एजुकेसनको मोडलमाथि चाहिँ यसलाई सुधार गर्नु पर्यो, यसलाई परिवर्तन गर्नु पर्यो। शिक्षा व्यवहारिक हुनु पर्यो, शिक्षा सृजनशील हुनु पर्यो, शिक्षा व्यावसायिक हुनु पर्यो, शिक्षाले स्वरोजगार बनाउन सक्नु पर्यो। त्यो किसिमको कुरामा चाहिँ हामीले गर्ने कि नगर्ने? हस्, धन्यवाद। अब हामी 5-7 जना सहभागीको प्रश्न लिन्छौँ अनि कार्यक्रम सकाउँछ। हजुर 2 जना मात्रै भए 5 जना सहभागीको त प्रश्न लिउँ न। प्रश्न चाहिँ छोटोमा सोधिदिनुहोस् है, छोटोमा एकदम। नमस्ते, मेरो नाम चाहिँ रजनीश पन्त। मैले धनगढी उपमहानगरपालिकाका मेयरज्यूलाई सोध्न चाहे। आज यो प्रोग्रामकै हेर्नुहोस्, उहाँले हजुरकै उता बस्नुभएको सरले पनि बोल्नुभयो, हजुरले पनि बोल्नुभयो। तपाईँ हामीलाई रिप्रेजेन्ट गर्नुहुन्छ, धनगढी उपमहानगरपालिकाको जनता हामी हो, हामीले तपाईँलाई भोट दिएको, हामीले दिएर तपाईँ जित्नुभयो नि भोट। तर हामी आज आफ्नो गार्जेनको रूपमा उहाँको भनेको कुरामा बढी ताली पिट्दैछौँ, तपाईँको भनेको कुरामा हामीले किन ताली पिटेनौँ? हामी तपाईँका लागि किन आफूभित्र रेस्पेक्ट गरिरहेका छैन? हामी तपाईँले रेस्पेक्ट गर्नै सकिरहेका छैनौँ क्या? तपाईँले सबनीतिका नारा गर्नुभयो, 15 दिन मात्रै बाँकी थियो अरे, मैले भाङै उखलाएँ। भाङ उखेलाउनु बाहेक अरू पनि धेरै काम थिए जो 15 दिनमा गर्न सकिन्थ्यो होला। 15 दिनमा धेरै कुरा हुन सक्थ्यो होला। 15 दिन अझै पनि सकिएको छैन। यो 15 दिनमा हामीले भाङ उखेल्न बाहेक कुनै इम्पावरमेन्टका काम गर्न सक्थ्यौँ होला। अर्को कुरा तपाईँले मैले भन्न चाहेको कस्तो भन्दा, मैले देखेँ त्यता प्रश्न कृपया संक्षिप्तमा भनिदिनुहोस् न है, एडजस्ट तपाईँको सार भनिदिनु न ल। हुन्छ, मैले भन्न चाहे तपाईँ समृद्धि केलाई भन्नुहुन्छ? समृद्धिको त नारा हामीले डेली लगायौँ। समृद्धि भने के हो? जस्तो बाजुराका मान्छेका लागि डोटी समृद्ध, डोटीका लागि डडेलधुरा समृद्ध, डडेलधुराका लागि धनगढी समृद्ध, हाम्रा लागि काठमाडौँ समृद्ध, काठमाडौँका लागि अमेरिका समृद्ध। यो समृद्धिको नाराले किन मान्छेलाई चुतिया बनाइरह? समृद्धि कहाँ छ? मान्छेको ह्याप्पिनेस न समृद्धि हो। हामी खुसी नै छैनौँ। हामीलाई मैले बोर्डरमा कस्तो प्रब्लम फेस गर्नुपर्छ त्यो मलाई थाहा छ, तपाईँलाई थाहा छैन। तपाईँ त सरकारी गाडीमा चढेर हिँड्नुहुन्छ। बोर्डरमा हाम्रा वैदेशिक रोजगारीमा गएका दाइभाइहरूले कसरी लुटिन्छन् के? लुटिने तरिका हेर्नुहोस्, इन्डियन पुलिसले कुन तरिकाले लुट्छ, हामीमाथि कस्तो इम्प्रोचमेन्ट भइरहेछ, हेरेसमेन्टका केस भइरहेछन्। त्यो कुरालाई समृद्धिमा किन ल्याउँदो हुँदैन? रोडै बनाउनु समृद्धि हो।
मेरो ह्याप्पिनेसको कुरा खै मान्छेको ह्याप्पिनेस इन्डेक्स भन्ने कुरा छ त्यो खै एसडिआई मात्रै किन हेरिरा मान्छेको इन्कम मात्रै किन के मान्छेले खुसी हुनु पर्दैन समृद्धिमा मात्रै रोड बनोस् बिल्डिङ बनोस् पुल बनोस् हस् धन्यवाद मेरो प्रश्न अरू पनि छ मैले भन्न चाहे मैले आज कृपया एउटा प्रश्न सोधिनु न धेरै सहभागी हुनुहुन्छ मेयर साहबले टाइम धेरै छैन भन्नुभएको भएर मेरो एकै प्रश्न उहाँलाई मेरा लागि टाइम छैन भने कसका लागि टाइम छ के मेरै लागि टाइम दिन सकेन भने के मैले एउटा प्रश्न सोध्न चाहे मैले सुदूरपश्चिममा देखे अनुसार मैले एउटा मान्छे डाक्टर दीपक प्रकाश भट्ट हुनुहुन्छ उहाँ रिप्रेजेन्टेटिभ हुन् उहाँले बाहेक बोर्डर प्रब्लमको इस्युमा कसैले क्वेसन नै उठाएको छैन के किन बोर्डर प्रब्लम होइन रोड बनाउनु मात्रै प्रब्लम हो बोर्डरमा हामीले के फेस गर्छौँ म 2 रुपियाँ किलो 2 रुपियाँ आलु सस्तो पाउँछ भनेर त्यहाँ जान्छु के डेली यहाँबाट अबाउट 5-7 हजार मान्छे दिनको इन्डिया गएर सामान किनेर ल्याउँछन् के त्योमा हामीले कति प्रब्लम फेस गर्नुहुन्छ तपाईँ कहिले गएर हेर्नुहोस् न इन्डियन पुलिसले हामीलाई कुन तरिकाले हेरिरहेको छ तपाईँले यही नै रोक्छ है तपाईँ माइन्ड नगर्नु होला किनकि तपाईँको प्रश्न लामो भयो सहभागी धेरै छन् र तपाईँको जानकारीका लागि मेयर साहबको 1 घण्टा टाइम मागेका हौँ दिनभरि मागेको भए जति पनि सोध्न पाउनुहुन्थ्यो त्यही भएर भने मैले फर्स्ट अफ अल सबैलाई मेरो नमस्कार सिधै प्रश्न है भूमिका नबाध्नुहोस् मेरो प्रश्न चाहिँ निगम हुमागाईज्यूलाई छ उहाँको म सधैँ इन्टरभ्यू हेरेर आउँछु तपाईँले सीमाको कुरा त धेरै गर्नुहुन्छ अब हाम्रो यही बोर्डरमा बेलुका सुतेको मान्छे भोलि बिहान उठ्दा त भारतमा पुगिसकेको हुन्छ मेरो मतलब भारतले दिनमा 2 गुणा र रातमा 2 गुणा सीमा मिचिरहेको छ यसमा तपाईँको विचार चाहिँ के छ हस् तपाईँको प्रश्न हो यसरी छोटोमा सोधिदिनुहोस् है मेरो क्वेसन चाहिँ मेयर साहबलाई छ म भन्छु फोहोर व्यवस्थापन गर्ने कुरा गर्नुहुन्छ हामी 6 महिना जति युवाहरू सडकमा झाडो लायौँ तर अन्तिममा आएर त्यो फोहोर डम्पिङ साइट बनाउने कुरा गर्दा त्यो बजेट लिएर केहीजनालाई आफूसँग बोकेर भ्रमणमा जानु भयो कि भएन यो कुरा स्पष्ट पारिदिनुहोस् अनि तपाईँ स्मार्ट सिटीको कुरा गर्नुहुन्छ स्मार्ट सिटी भनेको त केही समयको लागि होला 5-10 वर्षको प्लान चाहेला त्यसको लागि के त्यो पिच सडकको बिचमा रुखै राखेर स्मार्ट सिटी बन्छ कि त हाम्रो यो चेतनाले बुझेन कि अनि अर्को कुरा भनेको त्यो काङ्ग्रेसले हामीलाई सिकाएको ल्यापटप चलाउनु भन्ने कुरा गर्दाखेरिमा म तपाईँको केन्द्रीय नेताज्यू सभापतिको कुरा जोड्न चाहन्छु जसले क्याम्ब्रिज जस्तो युनिभर्सिटी बनाउनुपर्छ भन्ने कुरा गर्दाखेरि कहाँबाट ल्याउँ भनेर झर्किने नेता के हाम्रो हो यो कुराको लागि किन तपाईँ माथि क्वेसन गर्नुहुन हस् धन्यवाद एकजनाले एउटा प्रश्न सोधिदिनु न है एकजनाले एउटा प्रश्न नमस्ते यो चाहिँ म मेरो कला मार्फत होइन म केही जिज्ञासाहरू राख्न चाहन्छु है कला राख्न चाहनुहुन्छ एकछिन म यो चाहिँ निर्भरज्यूलाई नेता निर्भरज्यूलाई है हाम्रा एकदम तपाईँ नमस्ते मलाई एउटा कुरा भन्नुहोस् म त होइन म र तबाट हामी हुँदै कहिले बन्ने मजबुत किन फेरि एउटै प्रश्न गर्नुपर्ने पटक पटक बर्खाको बेला छुट्याउन गाह्रो तलाउ हो कि सडक पहिले नै माफी माग्छु यदि मबाट केही कुरा बढी भए 2 हात जोडी नमस्कार अब सुन्नुहोस् है मेरो परिचय म नेपाली मेरो घर नेपाल अनि म नेपाली परिवारकै एउटा सदस्य म एउटा बेरोजगारी कर्मचारी अनि त्यसै सङ्घको अध्यक्ष शुभ साहित्यको दिन कार्यतर्फ लागे दिशा नबिगारी अस्तित्वहीन डिग्रीको सर्टिफिकेट हातमा अन्तिम उपाय भिजाको तयारी यो विषय चिन्ता मुलुकको तर कामधाम थकान मात्रै कमाइ छ सुखको असार मसान्तको समय तर हातमा छैन कुनै हिसाब देशमा पढाइ छ तर विदेशी अक्षरको किताब छैन यहाँ छैन शिक्षामा लाभ मात्र शिक्षा विलाप छुट्याउन गाह्रो तरकारी फलफुल इत्यादि आहारा हो कि विषाद प्रश्नै प्रश्नको बाद छैन अर्को बाटो छैन कुनै निकास हाम्रो ठाउँ कहिले हुने विकास भन्नुस् हाम्रो ठाउँ कहिले हुने विकास यो मेरो जिज्ञासा ल तपाईँ पनि राख्नुस् आफ्नो विचार अनि एउटा है हामी विचार भयो त्यो राखेर कार्यक्रम टुङ्ग्याउँछ धेरै धेरै धन्यवाद सबैभन्दा पहिला एकजना साथीले चाहिँ यो व्यवस्थाको विषयको कुरा उठाउनु भयो कतै यो व्यवस्थामा प्रश्न गर्ने समय त भएन भनेर इतिहासका कुरा पनि उठे वास्तवमा इतिहासको कुरा गर्ने हो भने त पृथ्वीनारायण शाहको भन्दा ठुलो इतिहास कसको होला आधुनिक नेपालको कुरा गर्ने हो भने होइन त्यसपछि कङ्ग्रेसका कम्युनिस्टका अहिले पछिल्लो समयका थुप्रै इतिहासका कुराहरू छन्
नेपालकै इतिहासको कुरा गर्नुपर्दा हेर्नुहोस्, हामी यस्तो देशका नागरिक हौँ, कुनै दिन बेलायतको महारानी नेपालको राष्ट्र प्रमुख बेलायत भ्रमणमा जाँदा ट्रेन स्टेसनमा स्वागत गर्न आउँथिन्। अमेरिकाको राष्ट्रपति नेपालको राष्ट्र प्रमुखलाई स्वागत गर्न एयरपोर्टमा हेलिकप्टर लिएर एयरपोर्टमा आएको इतिहास हामीसँग अहिले भर्खरै छ। भारतका प्रधानमन्त्रीहरू एयरपोर्टमा स्वागत गर्न आएको अटल बिहारी वाजपेयी र पछाडि मनमोहन सिंह एयरपोर्टमा स्वागत गर्न आएका इतिहासहरू हामीसँग ताजै छन्। भनेको अहिले देश कहाँ गएको छ अन्तर्राष्ट्रिय राष्ट्रिय अवस्था। तर फेरि पृथ्वीनारायण शाहले देश बनाए, यसको मतलब उसको नाति पनातिलाई राजा बाँधिनुपर्छ भन्ने तर्कसँग चाहिँ म सहमत छैन। तर यसमा के चाहिँ गर्न सकिन्छ भने अब अहिलेको परिस्थिति हेर्दा अब आउने चुनावबाट पनि यो कसैले बहुमत लिएर उनी यताउति हुने खालको परिस्थिति म देख्दिनँ। त्यो भएको कारणले यो तनावग्रस्त राजनीतिक अस्थिरता एक, अर्को अब 2/3 सरकार भएर के गर्नुहुन्छ, नाथे जाबो एउटा साधारण विषादी भारतबाट भित्रिएको तरकारीको विषादी चेक गर्ने निर्णयमा त 7 दिन अड्किन सकेन भने यो 2/3 अन्तर्राष्ट्रिय कुरामा त त्यहाँभन्दा बेसी के गर्ला। त्यस्ता विषयवस्तुमा राजनीतिक दल र नेता सधैँ झुक्नु नै किन पर्छ, किन झुक्छन् होला? त्यो त अब त्यो चाहिँ मैले अघि नै भनेकै कुरामा आउँछ, मूल सफा हुनुपर्छ भन्ने कुरा आउँछ नि। हुर्काइ नै के होइन, हुर्काइ नै गलत छ। तपाईँ हेर्नुहोस् न, क्रान्तिहरू कहाँ कहाँबाट सुरु भएको छन्, कसले पैसा दिएका छन्, खुलेआम सम्झौताहरू कहाँ छन्। दिल्ली सम्झौता 12 बुँदे सम्झौताकै कुरा गरौँ न। 12 बुँदे सम्झौताले हामीलाई यो ठाउँसम्म लिएर आयो, म परिवर्तनको सम्मान गर्छु। तर दिल्लीमै किन गर्नु पर्थ्यो, नेपालमा गरे भए भइहाल्थ्यो नि। किन भारतसँग इन्फ्लुएन्स हुनुपर्ने? 1950 को सन्धि अघि नै मेयर साहबले भन्नुभयो, हुन त म देशकै उत्कृष्ट मेयर हुनुहुन्छ, एकदमै लागेर काम गर्नुभएको छ, यत्रो काम गरेको छु, दैनिक कति नेगेटिभ मात्रै कुरा गर्छन् भन्ने खालको चाहिँ अलिकति त्यो परेर पनि उहाँले अलिक कडी कडाउ त्यो आक्रोश टाइपको व्यक्त गर्नुभएको होला। म अत्यन्तै सम्मान व्यक्त गर्न चाहन्छु उहाँप्रति। र अघि नै सूर्यराज सरले भने जस्तै तपाईँको कार्यकाल चाहिँ देशकै उत्कृष्ट कार्यकाल होस्, म शुभकामना पनि दिन्छु। तर अघि नै उहाँले एउटा कुरा भन्नुभयो, खोला नाला बेचेका कुरा गर्ने, वाहियात कुरा गर्ने, नचाहिए भ्रम छर्ने। हामी थियौँ त्यसको साथी, हामीले सही गरे आयो खोला बेच्न भनेर मेयर साहबले भन्नुभयो। तपाईँ भन्न सक्नुहुन्छ के खोलै बेचिया होइन त? बेचिया त हो नि त, होइन? त्यो भएको कारणले कसरी जानु पर्यो भने गल्ती थियो, सक्यो होइन के। हामीले के गरौँ भने राम्रो असल राजनीति गर्ने मान्छेहरूले के गरौँ भने पूर्वजहरूले सबै राम्रो गर्दा गर्दैन त्यो चाहिँ गलत गरेका हुन्। हामी मिलेर सच्याउँ न त्यसलाई। 1950 को सन्धिलाई सच्याउँ, कोशी सम्झौता सच्याउँ, गण्डक सम्झौता सच्याउँ, महाकाली सन्धिलाई सच्याउँ। गलत जहाँ भएको छ सच्याउँ न। देश बेचिएको कुरालाई, विदेशी इन्डियनलाई नागरिकता बाँडेको कुरालाई सही रहने ठिक छ भनिदिने। मैले सही गरेँ होइन नागरिकता भनेर पन्सिन पाइन्छ, त्यो त गर्नु भएन। म आग्रह गर्न चाहन्छु हजुरहरू जस्तो व्यक्तिले त, झन् तपाईँहरू जस्तो राम्रो मान्छेले त पार्टीभित्रै आवाज उठाउनु पर्यो, पार्टीलाई यो ट्र्याकमा लिएर आउनु पर्यो राष्ट्रियताको सन्दर्भमा। र म साथीलाई के अनुरोध गर्न चाहन्छु भने व्यवस्थाको सिलसिलामा चाहिँ आउने निर्वाचनबाट सबैभन्दा राम्रो प्रत्यक्ष जननिर्वाचित कार्यकारी प्रमुख, उसले छानेको विज्ञहरूको क्याबिनेट र सांसदहरूलाई बजेट सजेटको अधिकार नदिने। बजेट विज्ञले बनाउने हो होइन, विज्ञले कहाँ कति चाहिन्छ विज्ञले तोक्छन्, त्यो आधारमा संसदले राय सुझाव दिने हो। कहाँ कहाँ आवश्यक छ आफ्नो क्षेत्रमा त्यो चिज दिने हो। त्यो किसिमको व्यवस्थामा चाहिँ जान सकिन्छ। तर यो व्यवस्था गलत भनेर फेरि फर्केर पुरानै व्यवस्थातिर जानतिर हामी थाल्यौँ भने त्यसले अलिकति दुर्भाग्य निम्त्याउँछ। र अर्को सिमानाको कुरा गर्नुभयो यहाँ महिला साथीले। युवा साथीहरू एउटा कुरा ध्यानपूर्वक सुन्नुहोस् त, हामीसँग युवासँग तपाईँहरू खास गरी यो सिमानाको छेउमा भएको कारणले गर्दा तपाईँहरूसँग एउटा प्रतिबद्धता छ कि छैन? म तपाईँहरूलाई एउटा प्रश्न के गर्न चाहन्छु भने नेपालमा भन्दा भारतमा सबै सामान केही सस्तो पाइन्छ हो, खास गरी खाद्य सामान, लत्ता कपडाका कुराहरू हो। आलु अलिकति सस्तो पाइएला, चिनी अलिकति सस्तो पाइएला, चामल अलिकति सस्तो पाइएला, साडीहरू, कुर्ता सुरुवालहरू, सर्ट प्यान्टहरू, टी सर्ट प्यान्टहरू, जुत्ताहरू अलिकति सस्तो पाइएला। हामी एउटा कुरामा प्रतिबद्ध छौँ कि छैनौँ? यदि साथीहरू एकछिन सुनौँ है, हामी सबैलाई यो देशको सिमानाको माया छ नि, एक चिम्टी माटोको माया छ नि, होइन? हामी हाम्रै खेतबारीमा उब्जनी गरेर या अलिकति महँगो तिर्न परे पनि पैसा कमाएर बरु 2 रुपियाँ महँगो तिर्ने, तर देशको सिमाना रक्षा गर्छौँ, तर सस्तो तरकारी किन्ने नाममा यो ओपन बोर्डर रोज्छौँ भन्ने त हामीमा छैन नि, छैन नि। हो, मेरो मान्यता सीमाको सन्दर्भमा भन्नुहुन्छ भने कुनै लुकाउनु पर्ने, दायाँ माया गर्नुपर्ने कुरा छैन, स्पष्ट कुरा छ। भारतको अहिले रक्षा मन्त्री हुनुहुन्छ, त्यति बेला गृहमन्त्री हुनुहुन्थ्यो राजनाथ सिंह, उहाँले पब्लिकली एउटा स्टेटमेन्ट दिनुभएको छ, नेपालमा 1 करोड भारतीयहरू बस्छन्, तर त्यसमध्ये अधिकांश 90% भन्दा बढी भारतीयले नेपालमा कर सर तिर्दैनन्, करको दायरामा छैनन्। चना चटपट बेच्नेहरू, अरू एबिसिडी होइन के अरे अरू काम गर्ने, जति यताउता गर्ने अधिकांशहरू छन् ती करको दायरामा छैनन्। तर हामी हेरौँ त, हामीले त गाउँको भिर पाखाको भिरबारीको उब्जनी नै नहुनेको नि कर त तिरेको छ नि, हो कि होइन? अनि हाम्रो देशमा अर्को कुनै विदेशी आएर 1 रुपियाँ कर नतिरिकन बस्न पाउँछ?
आएर बस, हाम्रो सम्मान छ, काम गर, व्यापार गर, व्यवसाय गर, दुई देशको सम्बन्ध राम्रो हुनुपर्छ। तर के हुनु पर्यो? कर त तिरेर बस्नु पर्यो नि। यो भूमिमा कर्म गरेपछि यो भूमिलाई पे गर्नु पर्यो, तिर्नु पर्यो कि होइन? त्यो भएको कारणले यो सिमानाको समस्याको समाधान एउटै कुरा के हो भने, तपाईँ मेचीपारी हेर्नु भने मेचीमा त्यस्तै समस्या छ। त्यो पुलले, मेचीको पुलले एउटा गाउँ बनाएको छ, त्यो गाउँको त यस्तो लथालिङ्ग छ, पुराना सिनियर मान्छेहरू हुनुहुन्छ, हेर्दा हेर्दै पिल्लरै गायब। उहाँले अघि नै पनि भन्नुभयो, अघिल्लो दिन राति सुत्दा नेपाली भएर सुत्नुपर्छ, बिहान उठ्दा इन्डियन भएर चाहिँ निस्किनुपर्छ। अर्को समस्या के छ? अब पिल्लर सिल्लर सारेर एसएसबीले आएर क्याम्प गाडिसक्यो होइन? अब इन्डियन आएर भन्छ ल यो लाल पूर्जा ले नभए त सिद्धिन्छस् भन्छ। न खेत त्याग्ने कि लाल पूर्जा लिने कि नेपाली हुने कि नहुने कि यावत विडम्बना छन्। त्यो भएको कारणले यो सिमानाको समस्याको अन्त्य भनेको चाहिँ के हो भने, यो सिमाना जहाँ जहाँ छ जे छ हेरेर तोकेर विचार गर। यो सिमानामा चाहिँ छ नि झ्यामै पर्खालै लगाइदिनुपर्छ, हेर्नुहोस्, बुझ्नुभयो? तर त्यसमा तपाईँहरूले एउटा हिम्मत गर्नुपर्छ, खास गरी सिमानाका साथीहरूले। तपाईँहरूले के हिम्मत गर्नुपर्छ भने, पर्खाल लाउने भने आउजाउ नै नहुने होइन। परिचय पत्र देखाएपछि, पासपोर्ट देखेपछि आउजाउ त भइहाल्छ नि, त्यो त संसारमा जानी हुन्छ नि, हात्तिनु पर्दैन। यहाँ भ्रम के सर्छन्, सिमानामा चाहिँ बोर्डर क्लोज गर्ने, तारबार लाउने भने चाहिँ बर्बादै हुन्छ, नेपाली जानै पाउँदैन, इन्डियन आउनै पाउँदैन। हाम्रा 40-50 लाख नेपालीहरू भारतमा गएर काम गरेर फर्किनुपर्छ, तिनीहरूको अवस्था के हुन्छ, तिनले कसरी खान पाउँछन्, त्यो अर्को के हुन्छ, यहाँ के हुन्छ, यो सारा यो भ्रम सर्ने कुरा मात्रै हो, हेर्नुहोस् होइन? बोर्डर क्लोज हुँदैमा, बोर्डर क्लोज के को लागि भने सेवा सुविधाको लागि क्लोज होइन, त्यो त दुई पक्ष बसेर एउटा अन्डरस्ट्यान्डिङ गर्ने हो नि। खाछ नि, भारतले सिँगै नेपालका ठुल्ठुला यत्रा खोला खाछ, गाडी किनेका छौँ, अरू किनेका छौँ, तरकारी किने पनि अहिले विषादीका कुरा के अनुदान दिया हो, फोकटमा तरकारी खाछौँ र भारतको पैसा तिरेर किने हो नि, व्यापार हो नि उसको। गाडी निशुल्क भारतले चढ्न दिएको छ हामीलाई, छ पैसा तिरेर किने हो नि, पेट्रोल निशुल्क दिएको छ भारतले होइन, पैसा तिरेर किने हो। पैसा तिरेर किनेको के हो भने व्यापार हो। पोलिटिक्स इज लोकल, इकोनोमिक्स इज ग्लोबल, कुरो बुझ्नु भएन के? अर्थतन्त्र विश्वव्यापी हो, त्यो अनुसार हेरेर व्यापार गर्ने हो नि। राजनीति त हाम्रो माटो हेरेर गर्ने हो। नभए त सबै हेर्नुहोस्, 30 लाख कति लाखले अब पब्लिकले आइसकेका छ नि स्टेटमेन्ट, इन्डियनले नागरिकता ल्याएछन् भन्ने कुरो। अब अर्को 50-60 लाखले लिन्छन्, अनि हाम्रा 50-60 लाख युवाहरू विदेशमा छन्, अनि हामी पनि आई हेट पोलिटिक्स, खतम, यी नेता गइबार भनौँ, हामी नि भोट हाल्न नगयो। अनि भएपछि अर्को के हुन्छ स्थिति, देशको अवस्था कहाँ पुग्छ? को चुनिएर आउँछ? 49% निर्वाचन क्षेत्र कहाँ छ? यो जनआन्दोलनभन्दा पछाडि भएको निर्वाचन क्षेत्रको पुनर्निर्धारण कसरी भएको छ हेर्नुहोस्। तपाईँहरूलाई लाग्ला तराईका समस्या यताउता सबै सकिए, यो सकिया छ? कुन समस्या सकिया देख्नु भएको छ तपाईँले? यी जति समस्या भनेर देखिएका र ती समस्याका नाममा सम्झौताहरू हुँदै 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 आएका छन्। केही समय सत्ताको स्वार्थका लागि ती समस्या स्थगित भएका हुन्, ती समस्या समाधान भएका होइनन्। यो कुरो ख्याल गर्नु होला। त्यो भएको कारणले युवा साथीहरूले अहिले तपाईँहरूले हामीले बुझ्नुपर्ने कुरा के हो भने, आफू राम्रो बनाऊ, आफू राम्रो काम गरौँ, आफ्नो क्वालिटीलाई राम्रो गरौँ, र सबै चिज सरकारले मात्रै, नगरपालिकाले मात्रै गरेन भनेर कम्प्लेन पनि नगरौँ। जेब्रा क्रस बनाइदिएको छ होइन, हामी जेब्रा क्रसबाट बाटो नकाट्ने हो होइन, साना साना के माथि आकाशे पुल छ, तलबाट मन लाग्दै हिँड्ने, अरू लगायत विभिन्न 4-5 जना मान्छे नगरपालिकामा गएको छ, पावर लाएर भर्सक आफै अगाडि जान खोज्ने, 4-5 जना पछाडि हामी लाइन कुर्न पनि नसक्ने भनेको यावत साना साना कुराहरू जुन हामीले सुधार गर्दा परिवर्तन गर्न सकिन्छ, हामीले गर्न सक्ने कुरा हामीले पनि गरौँ र हामी चाहिँ सुध्रिने, हामी चाहिँ असल हुने। तर देशको अरबौँ लुटेर कोही बस्या छ भने त्यसमा पनि नसौँ। यो देशको माटोको रक्षा गर्ने जिम्मेदारी हाम्रो हो। 2-5 वर्ष 10-15 वर्ष अगाडि हेर्नुहोस् त, हामी नि कति केटाकेटी थियौँ, अहिले यत्रो भयौँ। ख्याल गर्दा गर्दै मेयर साहबको, सूर्यराज सरको जस्तो उमेर हुन्छ हाम्रो पनि, मिलिक्क गर्दा समय जान कति बेर लाग्छ हो कि होइन? हामी अहिले जवान छौँ, यी छालाहरू चाउरी पर्दै जान्छन्, कमजोर हुँदै गइन्छ, बुढेसकाल हुँदै जान्छ, बिहा गरिएला, बच्चा बच्ची होलान्, के होलान् भनेपछि त हामी पनि मर्ने दिन आउँछ नि। एक बार जन्मेर आएको जिन्दगी हो साथी हो, देशका लागि लडौँ, देशका लागि मरौँ, देशको रक्षा गरौँ। हस्, धन्यवाद। नमस्कार। हस्, धन्यवाद। यो कार्यक्रमको आयोजक फायरवर्क्स मिडिया र यो आजको कार्यक्रमको तेस्रो र अन्तिम सेसन, यो अन्तिम सेसनमा तपाईँ सहभागी र तपाईँहरू 3 जनाले आगो शब्द सहित छलफल गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।